ल आज हामीले 50 पाठ पढ्दैछौँ है। 50 पाठ पढ्छौँ आज। पढ्यौँ भने अब हामीले टाइम मिलाएर हप्तामा 2 दिन चाहिँ 51 पाठ 52 पाठ पढ्दै जानेछौँ है। तपाईँलाई म नोटिस राख्नेछु, त्यसै अनुसार अगाडि बढ्नेछौँ है। ओ सिप गुवा एल्सिमी हेथुन थकबुनी इए यो भन्दैछ है। मेन साथ गरिदिएको कृपाले हो भन्दैछ है। थकबुन वास्तवमा थकबुन हादा भनेको वास्तवमा थकबुन इए यो भनेको हामीले के भनेका थियौँ, कृपाले हो भन्ने अवस्थामा प्रयोग गरेका थियौँ है। यो थकबुन इए यो भनेको कृपाले हो, तपाईँकै कारणले र मेन शासन गरेको कारणले हो भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। यो कारणले भन्दा पनि कृपाले हो, कसैको कृपाले केही काम गरेको कृपाले भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है। यसको ग्रामरको बारेमा हामी पछि हेर्ने नै छौँ। सबैभन्दा पहिले हामी अवी इल्म हेरौँ, त्यहाँबाट अनि ग्रामर पनि हेरौँला है, के भनेको छ है। अवी इल्म हेर्नुहोस् त, आन्दन सूचिक भनेको छ है, सुरक्षा निर्देशन भनेको छ है, सुरक्षा निर्देशन भनेको छ। आन्दन सूचिकुल चिखिदा भनेको सुरक्षा निर्देशन चाहिँ पालना गर्नु है, सुरक्षा निर्देशन चाहिँ के गर्नु पालना गर्नु। छिखिदा भनेको पालना गर्नु, अगिदा भनेको पालना नगर्नु। यो छिखिदाको फान्देमाल भनेको अगिदा हुन्छ है, सिखिदाको अगिदा हुन्छ भन्ने कुरा बुझ्नु होला है। यसलाई छुन्छु छुन्जु हादा भन्न पनि सकिन्छ। हेर्नुहोस् है, यसलाई के भन्न सकिन्छ, छुन जु हादा। एकछिनपछि यसको बारे पनि पढ्नेछौँ। छुन्जु हादा भनेको पनि पालना गर्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है। एकछिनपछि पढ्छौँ यसलाई, हामी के पढ्छौँ भन्नुहुन्छ भने यसलाई चाहिँ हामीले वेबान हाँदा है। पालना नगर्नु, यसको यो फान्देमाल हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ है। आन्दन सूचिगुल छिखिदा भनेको सुरक्षा निर्देशन पालना गर्नु, आन्दन सूचिगुल अगिदा भनेको सुरक्षा निर्देशन पालना नगर्नु है, फान्देमाल हो भन्ने कुरा बुझ्नु होला। छिखिदाको फान्देमाल अगिदा भइहाल्यो है। क्युचिकुल छुन्सु आदा हेर्नुहोस् त, यो पनि पालना गर्नु हो है, रुल नियमको पालना गर्नु भन्न सकिन्छ। यसलाई पनि के भनिन्छ, नियमको पालना गर्नु भनिन्छ। हेर्नुहोस् है, छुन्सु हादा र आन्दन सूचिकुल छिखिदा भनेको सेम हो भन्ने कुरा बुझ्नु होला है। है के रहेछ, सेम रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। साल फिदा भनेको परीक्षण गर्नु है, केही कुराको परीक्षण गर्नु ठिक छ कि छैन भन्ने हिसाबले परीक्षण गरिन्छ नि, त्यसलाई हामी साल फिदा भनिन्छ। छुई हादा, छुई हादा भनेको तपाईँको ध्यान दिनु पनि भन्न सकिन्छ, सावधान हुनु भन्न पनि सकिन्छ, केही कुराको ध्यान दिनु भन्न पनि सकिन्छ। अनि छमगम हादा भनेको चाहिँ चेक जाँच गर्नु है, मेसिनको चेक जाँच गर्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। वास्तवमा चेक चेक गर्नुलाई हामी अर्को मिनिङ पनि हेरेका थियौँ, के भनिन्छ भन्नुहोस् त, एउटा वागिन हादा पनि होइन, वागिन आधा, यो पनि चेक जाँच गर्नु नै हो, चेक गर्नु होइन र हो नि त है। अनि हुलाकको सामान चाहिँ कहाँ पुग्यो भनेर हामी चेक गर्ने भन्ने मिनिङ पनि हेरेका थियौँ, त्यसलाई हामी के भनेका थियौँ, छोहे आधा भनेका थियौँ है, छोहे आधा है। हामीले पार्सल गरेको सामान चाहिँ कहाँ पुग्यो भनेर चेक गर्नको लागि हामी के भन्छौँ, छोहे आधा भन्छौँ है। चेक गर्नु हामी चाहिँ खम्सा हादा पनि चेक गर्नु हो, आफ्नो स्वास्थ्य चेक गर्नु होइन, खम्सा हादा भनेको पनि के हो, आफ्नो स्वास्थ्य चेक गर्नु, परीक्षण गर्नु, त्यसलाई हामी खम्जिन हादा पनि भन्न सकिन्छ है, खम्जिन हादा पनि भन्न सकिन्छ भनेर बुझ्नु होला है। के रहेछ छमगम हादा भनेको, यो मेसिनरी सामानहरू चेक गर्नु भनेर बुझ्नु होला, मेसिनरी खिगी हुन्छ नि मेसिनहरू, तिनीहरू चेक गर्नलाई हामी है छमगम हादा भन्दो रहेछौँ। वागिन हादा भनेको कुनै कामहरू चेक गर्नु, सामान चेक गर्ने बेलामा वागिन हादा प्रयोग गरिन्छ। छोहे हादा भनेको
तपाईँले कुनै सामान पार्सलहरू पठाउनु भयो भने कहाँ गइपुग्यो भनेर चेक गर्ने बेला छोयो हात हुने भयो। खम्सा हात र खम्जिन हात भनेको के रहेछ? यो भनेको तपाईँको स्वास्थ्य चेक गर्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है, यसरी बुझ्नु होला। छङ्गी हाँदा हेर्नुहोस् है, यो छङ्गी हाँदा भनेको वास्तवमा यसलाई चाहिँ मेन्टेन गर्नु भनेर बुझ्नु होला। मेन्टेन गर्नु है, मेन्टेन गर्नु है, यसलाई के भनिन्छ? मेन्टेन गर्नु, मर्मत सम्हार गर्नु भनेर बुझ्नु होला है, मर्मत सम्हार गर्नु भनेर बुझ्न सकिन्छ। वास्तवमा यो मर्मत गर्नु भनेको चाहिँ वास्तवमा अरू खोचिदा हुन्छ, बिग्रेको कुरा मर्मत गर्नलाई हामी के भनेका छौँ? खोचिदा भनेका छौँ। तर यो छङ्गी आधा भनेको त्यो सामानको केही कुराहरू फेर्ने, जस्तो तेलहरू फेर्ने, मोबिलहरू फेर्ने होइन, त्यस्तो खालको मर्मत सम्हार भन्न खोजेको। खोचिदा भनेको चाहिँ बिग्रेको कुरा बनाउनु है। सूर्य आधा पनि भन्छौँ हामीले, सूर्य आधा भनेको नि के हो? मर्मत गर्नु नै हो। अर्को यो छ नि फुसो आधा, फोसो आधा भनेको नि मर्मत गर्नु। फेरि हेर्नुहोस् है, त्यो के छ? यो फो सु आधा भनेको पनि के हो? मर्मत गर्नु, बिग्रिएको कुरा मर्मत गर्नु हो है, यसरी बुझ्नु होला है। छङ्गी आधा भनेको चाहिँ के गर्ने? मेन्टेन गर्ने हो, मर्मत सम्हार गर्ने हो भनेर बुझ्नु होला है। सर्भिसिङ गर्ने भनेर बुझ्न सकिन्छ, सर्भिस गर्ने के, सर्भिसिङ गर्ने भन्ने कुरा। तर बिग्रेको कुरा मर्मत गर्नलाई हामी के भन्छौँ? फोसु आधा पनि भन्दो रहेछौँ, खोसिदा पनि भन्दो रहेछौँ, सूर्य आधा पनि भन्दो रहेछौँ है, यसरी बुझ्नु होला। अनि खेसन आधा भनेको चाहिँ यो सुधार गर्नु भन्ने उसमा प्रयोग गर्न सकिन्छ है, सुधार गर्नु है। खेसन आधा भनेको इम्प्रुभ, हेर्नुहोस् त केही कुरामा इम्प्रुभ गर्नु भनेको सुधार गर्नु, तिखारिनु भन्ने उसमा प्रयोग गर्न सकिन्छ है। अनि छोछेरुल छुई आधा है, कुनै न कुनै उपायहरू चाहिँ अप्नाउनु कि, अन्य उपायहरू, कुनै आइडियाहरू लगाउनु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। उपायहरू अपनाउनु अथवा केही कुराको लागि काम गर्नको लागि एक्सनमा आउनु कि, अथवा कदम चाल्नु, एक्सनमा आउनु भनेर बुझ्नु न। केही काम गर्नको लागि अगाडि बढ्नु अथवा कदम चाल्नु भन्न पनि सकिन्छ। यो छोछिलो छुयादा भनेको कुनै अन्य उपायहरू, अन्य उपायहरू अप्नाउनु भन्ने अवस्थामा पनि प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला है। अब हामी अगाडि बढौँ त, यो तपाईँहरूले प्र्याक्टिस गर्नु होला, खासै गाह्रो छैन। नुन थगुने, हेर्नुहोस् है, तिर्पालले भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। तिर्पालले, यो तेमुने भनेको कारणले हुन्छ, गीते मुनि होइन, गीते मुनि कारणले। न त उन थक्बने भनेको कारण त कारण, तर कसैको कृपाले भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला। कृपाले जहिले पनि यो न त उन थक्बने भनेको पोजिटिभ कुराहरू मात्र हुन्छ, सकारात्मक कुराहरू मात्र हुन्छ भन्ने कुरा बुझ्नुपर्छ। नेगेटिभमा चाहिँ हाम्रो यो कृपाले थक्बने प्रयोग गर्न चाहिँ मिल्दैन, जहिले पनि के हुन्छ? पोजिटिभमा मात्र हुन्छ भन्ने कुरा बुझ्नु होला है। नबुझेको भए अन्त्यमा तपाईँलाई म फेरि बुक पल्टाएर देखाउने छु है, के रहेछ? कृपाले, कसैको कृपाले, म सरको कृपाले पास भए भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ क्या है। सँगसँगै मि थक्बुने हाव्य फेस, यो सरको कृपाले पास भए, सरले गर्दा भन्न खोजेको, अरूको कृपाले है, यसरी बुझ्नु होला। छाउम, कन्सोनेन्ट इन्डिङ छ भने उन थक्बुने प्रयोग गर्ने, भवल इन्डिङ छ भने नथक्बुने प्रयोग गर्ने, र भेष्टीको अन्तिम अक्षरको फाचीमै ल झुन्डेको छ भने हामीले त्यो ललाई हटाएर नथक्बुने प्रयोग गर्नु पर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कसरी प्रयोग गर्न सकिन्छ एकपल्ट हामी हेरौँ त। खुङजाङुल मेरी फोसुहान थक्बुने है, के छ? कम्पनी चाहिँ मिरी भनेको अगावै पहिले नै फोसुहान थक्बुने, फोसु हादा भनेको मर्मत सम्हार गर्नु, मर्मत गर्नु है, मर्मत गरेको कृपाले। इबन यो पटक फिए भनेको पानीमा चाहिँ खुन फिहेगा अप्सस्यो है, पानीले चाहिँ ठुलो असर पारेन भन्दैछ है।
फिए भनेको वास्तवमा फिएगा भनेको असर हुनु भन्ने सम्पर्क गर्न सकिन्छ। फिएगा अप्सरसय भनेको असर भएन भन्ने चाहिँ पानीले ठुलो असर चाहिँ भएन भन्दैछ। के रहेछ? पहिले चाहिँ के गरेको कारणले, मर्मत सम्हार गरेको कारणले, मर्मत गरेको कारणले भन्न सकिन्छ, वास्तवमा कृपाले भन्ने अवस्थामा बुझ्न सकिन्छ भनेर बुझ्नु होला है। गाले भन्छ थुवानसिका कुमकुमी वागिनहान थकुनी है। के छ यो थुवानजीले कुमकुमी है, यो वास्तवमा होसियार पूर्वक भन्न खोजेको है, त राम्रोसँग सावधानी पूर्वक भन्न पनि सकिन्छ र एक एक गरी भन्न पनि सकिन्छ है, एकदम केलाएर के यसको अर्थ यसरी बुझ्न सकिन्छ भन्न बुझ्नु होला। सावधानी पूर्वक इरि छाल है छिनिङ थोस छ यो है, काम चाहिँ राम्रोसँग चाहिँ के गर्नुभयो सञ्चालन गर्नुभयो भन्दैछ है। थुवानसिका कुमकुमी थुवानजीले चाहिँ होसियारी पूर्वक चाहिँ के छ वागिनान थकबुनी चेक गर्नुभएको है कृपाले चाहिँ के छ यदि काम चाहिँ छाल छिन्याङ थोस छ भनेको काम चाहिँ राम्रोसँग सञ्चालन गर्नुभयो भन्दैछ। नाले भन्छ आनियो होइन ख्योगुल छाल फादुल थकबुनियो भनेको तालिम चाहिँ राम्रोसँग पाएको कृपाले हो भन्दैछ। तालिम चाहिँ राम्रोसँग पाएको कृपाले हो भन्दैछ। वास्तवमा कृपाले हो भन्नुको कारणले हो भन्न खोजेको, कारण भन्दा पनि कृपाले नै भन्न खोजेको यसरी बुझ्नु होला है। कारण त कारणमै आयो तर आफूले नभए अरूको कृपाले कुनै न कुनै पोजिटिभ काम हुन्छ भने त्यस्तो अवस्थामा हामीले थकबुनी प्रयोग गर्छौँ भनेर बुझ्नु होला है। थकबुनी है नाउनमा चाहिँ तपाईँको थकबुनी मात्र प्रयोग गर्न सकिँदो रहेछ भन्ने बुझ्नु होला है। साजानिम थकबुनी साहुजीको कृपाले वैशा सिंहमाल छाल हागो यसै भनेको कम्पनीको जीवनयापन राम्रो भइरहेको छ भन्दैछ। साहुको कृपाले, साहुले गर्दाखेरि है। युरिरुल छाल हानुन आने थकबुने खाना राम्रो बनाउने श्रीमतीको कृपाले मासिनन उम्सिगुल मकैसे भनेको मिठो खाना खाइरहेको छु भन्दैछ। के छ मिठो खाना मिठो बनाउने श्रीमतीको कृपाले, आने भनेको श्रीमती, श्रीमतीको कृपाले चाहिँ मिठो खाना खाइरहेको छु भन्दैछ है। यसरी बुझ्नु होला। अब हामी थेवा इर्मा जाउँ के भनेको छ। यसमा चाहिँ साजाङनिम र मोनिकाजीको वार्तालाप रहेछ भन्ने कुरा बुझ्नु होला। के भनेको छ साजाङनिमले अनि मोनिकाजीको हामी हेरौँ है। असवायो भनेको छ है, यो असवस्यो भने जस्तै हो, स्वागत छ भन्न खोजेको है, भित्र आउनुहोस् भन्न खोजेको। नि मोनिकासी एगी छुम हान्जायो, यहाँ चाहिँ कृपया बस्नुहोस्। छा है हान्जान हाल्ले यो चिया एक कप पिउने हो भन्दैछ है, चिया चाहिँ पिउने हो भन्न खोजेको। मुनिकाजीले भन्छ आनियो होइन खुइन्छान आयो ठिकै छ भन्नुहुन्छ, खुइन्छान आयो भनेको ठिकै छ भन्नुहुन्छ। साजानीले भन्नुहुन्छ मुनिकासी, मुनिकाजी नेरी भोलि खुल्लो जाए भनेको है, खुल्लो जाए नाल भनेको वास्तवमा मजदुर दिवस है, ग आल्जियो मजदुर दिवस भएको कुरा थाहा छ भन्नु सोध्दैछ है। इबन खुल्लो जाए नारुल भनेको यो पटकको मजदुर दिवसमा चाहिँ खिनेम हेस भनेको, खिनेम हादा भनेको वास्तवमा यो वास्तव मजदुर दिवस चाहिँ मनाउनु भन्न खोजेको है, उत्सव गर्नु भन्न खोजेको मनाएर। उसु साउन भनेको हेर्नुहोस् त, उसु भनेको उत्कृष्ट, उसु भनेको उत्कृष्ट, साउन भनेको कर्मचारी चाहिँ छुछन फादानन्दे भनेको है, उत्कृष्ट कर्मचारी चाहिँ सिफारिस पाएकाले, छुछन भनेको सिफारिस, फात्ता भनेको पाउनु, छुछन फादानन्दे भनेको सिफारिस पाएकाले मोनिका सिगा मोनिकाजी है फोभेस सयो भनेको, पोभेस सयो भनेको छनोट हुनुभएको छ है, अथवा छानिनु भएको छ भन्न खोजेको है। यो पोप्ता भनेको छान्नु, पोफिदा भनेको छानिनु है, छान्नुबाट छानिनु भएको भन्ने कुरा बुझ्नु होला है, छानिनु भएको छ भन्दैछ। मोनिकाजीले भन्नुहुन्छ ने छङ मार्यो साँच्चीकै हो भन्दै हुनुहुन्छ, अनि साधारणले भन्नुहुन्छ इल्दो छाल हागो काम पनि राम्रो गरेर छागबजाङ छङ्गम्दो आजु है, छागबजाङ भनेको काम गर्ने ठाउँ कार्यस्थल चाहिँ, छङ्गम्दो भनेको चेक जाँच पनि आज एकदमै
कुमकुमी हेर्नुहोस् है, कुमकुमी भनेको एकदमै सावधानीपूर्वक अथवा राम्रोसँग भन्न खोजेको है, हान्दाको थुरसो भनेको गर्नु भएको है, गर्नु हुन्छ रे भनेको कुरा सुने भन्न खोजेको। हेर्नुहोस् त, हान्दाको थुरसो भनेको अरूले भनेको कुरा उसले सुनेको भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। हान्दाको थुरसो अरूले भनेको कुरा उसले सुन्यो अनि ऊ सदनले मुनिखाजीलाई भन्दैछ, हान्दाको थुरसो गर्नुहुन्छ रे भनेको कुरा सुनेको सुने मुनिका सिगा मुनिकाजीले एलसिमी मेनसा चाहिँ हे छनुन थकबुने भनेको गरिदिनु भएको कृपाले है इरी थ काम अझै फेने जस्तै भनेको सजिलो भइदिएको छ भन्दैछ है, फेने जस्तै भनेको सजिलो भइदिएको छ। छङमाल खुमा वयो साँच्चीकै धन्यवाद, इगन खाम्सा सम्म लियो भनेको यो चाहिँ धन्यवादको उपहार हो भन्दैछ है। यसमा के रहेछ भन्नुहुन्छ भने यसमा भन्न खोजेको कुरा चाहिँ, साधन निमले चाहिँ मोनिकाजीलाई बोलाएको छ है, यहाँ बस्नुहोस् एक कप चिया पिउनुहुन्छ सोधेको छ। वास्तव मोनिकाजी चाहिँ यो पटकको त्यो खुलोजा नालमा चाहिँ के छ भन्नुहुन्छ भने त्यो मनाएर चाहिँ एउटा उत्कृष्ट कर्मचारी है सिफारिस चाहिँ पुलिस चाहिँ पाएको हुनाले त्यो सिफारिस पाएको व्यक्ति चाहिँ मोनिकाजी रहेछ भन्ने कुरा गरेको छ। त्यो साधनीमले चाहिँ अरूले चाहिँ मोनिकाजीले काम चाहिँ एकदमै राम्रोसँग गरेको छ, सावधानीपूर्वक राम्रोसँग गरेको छ भन्ने कुरा चाहिँ है गरेको सुनेको हुनाले मोनिकाजीलाई चाहिँ तपाईँको यो धन्यवादको उपहार दिएको छ भन्ने कुरा बुझ्नु भयो है। मोनिकाजी राम्रो काम गरेको कारणले गर्दाखेरि उहाँको कृपाले गर्दा चाहिँ काम चाहिँ एकदमै सहज पनि भइदिएको रहेछ भन्ने अवस्थामा प्रयोग गरेको छ भनेको है। इल्दो थ फेने सोच्यो भनेको काम चाहिँ अझै के छ धेरै नै सहज भएको छ भनेको छ। त्यसपछि उसले के भनेको छ, छङमाल खुमा हो यो साँच्चीकै धन्यवाद है, मनदेखि नै धन्यवाद भन्न खोजेको, यिगो खाम्चा सम्मल यो भनेको यो चाहिँ धन्यवादको उपहार हो भन्दैछ। यो कुमकुमी भनेको एकदम केयरफुल्ली भनेको एकदम के छ सावधानीपूर्वक अथवा एकदमै राम्रोसँग भन्न खोजेको है, राम्रोसँग भन्न खोजेको। सिरमुल कुमकुमी इलगुरेमेन है, यो पत्रिका चाहिँ के भन्न खोजेको भन्नुहुन्छ भने यो एकदम राम्रोसँग पढ्यो भने यो राम्रोसँग भन्न पनि सकिन्छ है, यो केही पनि नछुटाइकन भन्न पनि सकिन्छ, कुनै पनि नछुटाइकन सबै पढ्न खोजेको वास्तवमा है। कुमकुमी इलगुरेमेन है, केही पनि नछुटाई पढ्यो भने भन्न खोजेको है, अथवा सावधानीपूर्वक पढ्यो भने अथवा राम्रोसँग पढ्यो भने सिगानी मानी खलियो भनेको समय धेरै लाग्छ भन्दैछ। खियाक्ष है सम्झौता पत्रको, खियाक्ष भनेको सम्झौता पत्र है। नियुङुल, नियुङ भनेको विषय चाहिँ, कुमकुमी भनेको के छ नछुटाइकन अथवा राम्रोसँग चाहिँ इल्ग फोसियो भनेको पढी हेर्नुहोस् भन्दैछ, के छ राम्रोसँग चाहिँ पढी हेर्नुहोस् भनेको छ, किनभने त्यो खियाक्षम के कुरा छ भन्ने कुरा चाहिँ हामीले पनि जान्नु पर्यो नि त होइन, त्यो हिसाबले राम्रोसँग पढी हेर्नुहोस् भनेको छ है। अब एक्ले प्रश्न के गर्छ, निर मुसुनाली हो भोलि चाहिँ कुन दिन हो भन्नुहोस् त, के छ खुल्लो जाए नाल होइन, हामीले के भनेका थियौँ भोलि चाहिँ खुल्लो जाए नाल ये भन्नु पर्यो है, मजदुर दिवस रहेछ भन्ने कुरा गर्नु पर्नु पर्यो माथिको थेवा अनुसारले। मोनिका सिगा मोनिकाजी उसु साउनुरो भनेको भाइ उत्कृष्ट कर्मचारी है ले चाहिँ पोपिन युगुल मोयो छोड्नु भएको कारण चाहिँ के हो भन्दैछ है, इल्दो छालागो काम पनि राम्रो गरेको अनि छागोब्जाङ छङ्गम्दो भनेको कार्यस्थलको चेकजाङ पनि कुमकुमी भनेको एकदम राम्रोसँग सावधानीपूर्वक चाहिँ छारे हे सयो भनेको राम्रो गरेर रा हो भनेको छ है, छाल हाँदा भनेको राम्रो गर्नु, छाल हेस भनेको राम्रो गरेर रा यो भनेको हो भन्दैछ, के रहेछ यो कार्यस्थलको काम काम पनि राम्रो गरेको अनि कार्यस्थलको चेकजाँच पनि राम्रोसँग गरेकाले हो भन्ने अवस्थामा प्रयोग गरेको छ भन्ने कुरा बुझ्नु पर्यो। यहाँ चाहिँ किन रहेछ कारण चाहिँ काम राम्रो गरेको अनि कार्यस्थलमा चेकजाँच पनि राम्रोसँग गरेका रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यसको तपाईँले वार्तालाप सुन्नुहोस् त के भनेको छ।
50과 열심히 해준 덕분이에요. 대화 1. 어서 와요, 모니카 씨. 여기 좀 앉아요. 차 한잔 할래요? 아니요, 괜찮아요. 모니카 씨, 내일이 근로자의 날인 거 알죠? 이번 근로자의 날을 기념해서 우수사원을 추천받았는데, 모니카 씨가 뽑혔어요. 네? 정말요? 일도 잘하고 작업장 점검도 아주 꼼꼼히 한다고 들었어요. 모니카 씨가 열심히 해준 덕분에 일이 더 편해졌어요. 정말 고마워요. 이건 감사 선물이에요. 이건 감사 선물이에요, 보니까 선생님. 일심에 준 덕분에 보니까 미나상 거리디에고 기르발레 만나고 제거에 덕분에 보니까 기르발레. 또 덕분에 아예 보니 저희들이 본 디스코 노트가 기운자 포지티브 마트로 운자 보니 그런 분도 보려 에이. 덕분에만 거리에 본 노트가 네게티브 가는 밀대나 에이. 아마 아미 대화 이거 어휘 여러분 덕분에 보니까 참. 건강 중진 바니 고쳐 이 건강 중진 스와스테 수다를 만나 가지고 이 건강 바니 스와스테 중진 바니고 스와스테고 수다를 만나 가지고 건강을 챙기다 바니고 스와스테고 잘 거누 챙기다 바니고 아미 또야르 거누 바니어서 버리거나 바니 적중 어이 또야르 거누 어떠와 잘 거누 사만 또야르 거누 바니면 적힌자 स्वास्थ्य ख्याल गर्नु भन्न पनि सकिन्छ है कन्याङुल एचिदा भनेको स्वास्थ्यको ख्याल नगर्नु अथवा हानि पुर्याउनु भन्न पनि सकिन्छ यो फान्देमाल पर्यो है यसरी बुझ्नु होला छेङ्गिदाको एचिदा यसरी बुझ्नु होला है छेङ्गिदाको फान्देमाल एचिदा हुँदो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो कन्याङुल छेङ्गिदा कन्याङुल एचिदा यो फान्देमाल भयो है फ्युजुन छ्युजुङुल युचियादा है युची आधा भनेको हामीले कायम गर्नु होइन उन्दोलाई हामी युची आधा योभन्दा अगाडि पढेका थियौँ होइन उन्दोरुल युची हेर्दियो भनेको तापक्रमलाई चाहिँ कायम राख्नुपर्छ भनेका थियौँ अब के रहेछ यहाँ चाहिँ फ्योजुन हेर्नुहोस् त फ्योजुन भनेको औषध भन्ने खोजेको है औषध है औषध छेजुङ भनेको तौल छेजुङलाई हामी के पनि भन्न सकिन्छ मुगे पनि भन्न सकिन्छ मुगे भनेको पनि तौल हो है मुगे भनेको पनि तौल हो फ्युजन भनेको औषध छेजुङ भनेको तौल युची आगी भनेको कायम गर्नु औषध तौल कायम गर्नु भन्न खोजेको है अब तपाईँको के छ यो तौल नाप्ने छ नि यसलाई यसलाई छौल भन्न त मिल्दैन फेरि छौल भनेको पनि तराजु हो नि त है छौल भन्नु तराजु हो सामान जोख्नु तराजु छौल भनिन्छ यो मान्छे जोख्नुलाई के भनिन्छ भन्नुहुन्छ भने यसलाई चाहिँ छेजुङ्गी छेजुङ्गी भनिन्छ है छेजुङ्गी है यसलाई हेर्नु त छेजुङ्गी भनिन्छ भनेर बुझ्नु होला है यो तरारलाई छेजुङ्गी भनिन्छ है छेजुङ भने तौल मुगे भनेको पनि तौल है युजी हादा भनेको कायम राख्नु है हामीले योभन्दा अगाडि टेम्परेचरलाई पनि हामी के भनेका थियौँ तापक्रमलाई पनि कायम राख्नुपर्छ भनेका थियौँ तौललाई पनि कायम राख्ने कुराकानी गरेको छ युसान्सो उन्दोल हादा यो युसान्सो भनेको चाहिँ वास्तवमा एराबिक भन्न खोज्यो यो छ नि वास्तवमा मिसिनमा हामी दौडिन्छौँ नि व्यायाम गर्छौँ नि यसलाई हामी युसान्सो युसान्सो उन्दोङ भन्छौँ है यो के रहेछ युसान्सो उन्दो उन्दो रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो एराबिक भन्छ यसलाई एराबिक के भन्छ एराबिक व्यायाम गर्नु भन्न सकिन्छ है जिममा हुन्छ नि जिम गर्ने ठाउँमा चाहिँ मिसिनमा चढेर दौडी दौडिने हुन्छ नि त्यसलाई के भन्दो रहेछ युसान्सो उन्दोङ भन्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है अनि सुतुरे चिङुल आधा माया है के कुरा हो भन्नु त भन्नुहोस् त भन्नुहोस् त माइक अन गरिदिएको छु
त्यतिकै त्यति नलेख्नु है, अहिले पढ्दै गरौँ, लास्ट टाइम सोध्नु होला के छ भने है। ल अब हेर्नुहोस् त के भनेको छ, सुथुरे छिङुल आधा। सुथुरे छिङ भनेको स्ट्रेचिङ भन्न खोजेको हो कि, शरीर हामी तन्काउँछौँ नि, कहिले दायाँ गर्छौँ कहिले बायाँ गर्छौँ, एक्सर्साइज गरे जस्तो कि शरीर तन्काउने भन्न खोजेको, स्ट्रेचिङ गर्ने भन्न खोजेको है। शरीर चाहिँ तन्काउने, कहिले बायाँ गर्ने कहिले दायाँ गर्ने, यो चाहिँ शरीर तन्काउने है, तन्काइनु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। यो तन्काइनुलाई हामी एकछिनपछि पढ्नेछौँ, पत्ता पनि भनिन्छ है, पत्ता है, पत्ता पनि भनिन्छ है, के छ यो पत्ता पनि भनिन्छ भन्ने कुरा बुझ्नुलाई, पत्ता है, पत्ता भनेको पनि शरीर तन्काउनु हो, सुत्रे सिङ्गल हाँदा भनेको पनि शरीर तन्काउनु नै हो है, यो मिनिङ एकछिनपछि आउँछ। खोलगोरु है छप्छु हाँदा, होइन है सप्छु हाँदा, खोलगोरु सप्छु हाँदा भनेको एकदमै के छ, सन्तुलित भोजन गर्नु भन्न खोजेको है, यो चाहिँ मिलाएर खानु भन्न खोजेको है, सन्तुलित भोजन गर्नु अथवा मिलाएर खानु भन्न खोजेको है, यसरी बुझ्नु होला। छङ्गेरुले युची हाँदा, युची हाँदा भने कायम गर्नु छ, हेर्नुहोस् त के भनेको छ, यो वास्तवमा छङ्गेल भनेको सरसफाइ भन्न खोजेको, युची हाँदा भनेको कायम गर्नु होइन, भनेको सरसफाइ रहिरहनु भन्न खोजेको है, कायम गर्नु भनेको एकदम त्यही ठाउँमा स्थिर राख्नु भन्न हो, राम्रो राम्रो गर्नु भन्न खोजेको, सरसफाइ गरिराख्नु भन्न खोजेको है। युसिगुल छुयादा, युसिक भनेको आराम भन्न खोजेको, यो आराम गर्ने चाहिँ वास्तवमा के भन्न खोजेको भन्नुहुन्छ भने, यो आराम गर्ने समयलाई सदुपयोग गर्नु भन्न खोजेको, यसलाई तपाईँले सामान्यत आराम गर्नु भनेर बुझ्न पनि सक्नुहुन्छ है। युसिगुल छुयादा भनेको आराम गर्नु अथवा आराम गर्ने समयलाई चाहिँ सदुपयोग गर्नु भन्ने अवस्थामा बुझ्न सकिन्छ। खिबुन छनवानुल हादा है, मुड फ्रेस हुनु, के छ मुड फ्रेस गर्नु है, मुडलाई के गर्नु फ्रेस गर्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। खनगाम खुम्जुल फात्ता भनेको स्वास्थ्य परीक्षण पाउनु अथवा स्वास्थ्य जाँच पाउनु भन्न पनि सकिन्छ, खम्जिन भनेको जाँच है, स्वास्थ्यको जाँच भनेर बुझ्नु होला है, खम्जिन स्वास्थ्य के छ चेकअप पाउनु भनेको, चेकअप भनेको जाँचहरू है, स्वास्थ्य जाँच चाहिँ पाउनु भनेको छ। अब हामी यो भन्दा मुनि भएको ग्रामर हेरौँ के ग्रामर रहेछ। यो गिरो हाँदा भनेको निदो गर्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ, रेगो हाँदा उरेगो हाँदा हामीले पढेका थियौँ नि, रेगो हाँदा र उरेगो हाँदा है, निदो गर्नु अब यो गिरो हाँदा भन्ने कस्तो भन्नुहुन्छ भने, यो चाहिँ निदो गर्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ है, निदो गर्नु निदो गर्नु भन्न खोजेको, यो चाहिँ बाचा नै गर्नु भन्न खोजेको, हेर्नुहोस् अरूसँग छ भने बाचा नै गरेको हो, गिरो आधा आएको छ भने याक्सोक नै गरेको हो भन्ने कुरा बुझ्नु पर्यो, बाचा गरेको कुरा हो भन्ने कुरा बुझ्नु पर्यो, आफैले आफैसँग गरेको छ भने त्यो निदो गरेको, यसको मतलब आफैले आफैलाई बाचा गरेको भन्ने अवस्थामा प्रयोग गर्नु पर्यो, यसको मतलब बाचा गर्नु भनेको त्यो अनिवार्य पालना गर्नु हो त्यो नि कुरा है, यदि गिरो आधा प्रयोग गरेको छ भने अनिवार्य पालना गर्ने कुरा हो भन्ने कुरा बुझ्नु पर्यो है, अरूसँग छ भने बाचा गर्ने हो, आफैसँग छ भने निदो गर्ने हो, तर आफैले आफैलाई बाचा गरेको भन्न पनि सकिन्छ है। कसरी प्रयोग भएको छ हेर्नुहोस् त, यो नेलबुथ भोलिदेखि छुलगुन हागी छ नि है, काममा जानुभन्दा पहिले उन्दोमूल व्यायाम चाहिँ हागिरो यसो गर्ने निदो गरे, भोलिदेखि काममा प्रस्थान गर्नुभन्दा अघि व्यायाम गर्ने निदो गरे भन्दैछ, व्यायाम गरे निदो गरे भन्नुको अर्थ आफैले आफैलाई व्यायाम गर्ने निदो गरेको गरेको हो, तर आफैले आफैलाई बाचा नै गरेको हो भन्ने कुरा बुझ्नु पर्यो, यसो मतलब भोलिदेखि उसले चाहिँ व्यायाम गर्छ भन्ने कुरा बुझ्नुपर्छ हामीले है, यदि व्यायाम नै गर्ने हो भने अनिवार्य गर्ने हो भने हामीले गिरो हाँदा प्रयोग गर्नु पर्यो है, निदो गरे भन्नु खोजेको आफैले आफैलाई बाचा गरेको है। गाले भन्छ रियान्सी थुङसान हान्नु सान्ने, यो है यो थुङसान भा भनेको ट्रेकिङ जुत्ता भन्न खोजेको है,
सान्नेयो किन्नु भएछ भन्दैछ। नाले भन्छ, ने हजुर, होइसा थुङ्रो दुरी राङ भनेको कम्पनीको सहयात्रीहरूसँग चाहिँ थुम्सालोन भन्ने ट्रेकिङ चाहिँ खागिरो हेस्यो जाने चाहिँ निदो गरे। निदो गरे भनेको बाचा गरे भन्न खोजेको है, बाचा गरे भन्न खोजेको है। फिर गाले भन्छ, मोमी आन छुवा मेन छयो है, स्वास्थ्य चाहिँ अथवा शरीर चाहिँ राम्रो छैन रे हो भन्दैछ है, राम्रो छैन रे हो भन्दैछ। नाले भन्छ, खुले छ त्यसैले खनगाङ खम्जिमुल भादगिरो यसो, त्यसैले चाहिँ उसले स्वास्थ्य चेक गर्ने है, स्वास्थ्य जाँच पाउने चाहिँ उसले निदो गरेछ। यसको मतलब निदो गर्नु भन्न खोजेको ऊ चाहिँ त्यो स्वास्थ्य चेक जाँच गर्ने नै हो अथवा पाउने नै हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब गिरो हाँदा र ल अथवा उल्के यो म के फरक छ हेर्नुहोस् त। यो गिरो हाँदा भनेको बाचा गरेको कुरा हुन्छ हेर्नुहोस् है, यो वास्तवमा पास्ट टेन्स जस्तो भए तापनि यो फ्युचरको कुरामा प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। पछि गर्ने कुराको लागि अलरेडी पहिले उसले के गर्छ, निदो गर्छ, बाचा गर्छ कि भोलिकै जानु छ भने अलरेडी बाचा गर्छ, निदो गर्छ, त्यस्तो अवस्थामा गिरो हाँदा प्रयोग गर्न सकिन्छ भन्ने कुरा पनि गरेको छ है। अनि तपाईँको लले उसले चाहिँ भने के छ भन्नुहुन्छ भने यो अर्को व्यक्तिसँग गर्ने पर्सन पर्मिस भनेको छ है, अर्को व्यक्तिसँग गर्ने के छ वास्तवमा, यो पनि बाचा नै छ झन्, तर वास्तवमा लले उसले भनेको यो अनुमानको कुरामा पनि लले उल्के लके उल्के प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो हामीले है। गाले भन्छ, नेरुन होइसाए इल्ची गोस्यो, भोलि कम्पनीमा चाँडै आउनुहोस् भनेको छ। ने इल्ची ओगिरो हेसयो, चाँडै आउने विचार गरे अथवा निदो गरे अथवा बाचा गरे है। वास्तवमा यो भोलिको कुरामा हामीले चाहिँ यो अहिले हामी किसान भोलिको कुरामा बाचा गर्न मिलेन, भोलिको कुरामा पासमा बाचा गर्ने बेलामा चाहिँ हामी गिरो हाँदा प्रयोग गर्न सकिन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। भविष्यको कुराको लागि पासमै बाचा गर्नु है, त्यस्तो अवस्थामा हामी चाहिँ नेल इल्चिक ओल के यो भन्नुपर्ने हुन्छ। भोलि चाहिँ हजुर चाँडै आउनेछु भन्दैछ, चाँडै आउनेछु, यसरी बुझ्नु होला। अब यसरी बुझ्नु पर्यो यसमा हामी चाहिँ है। अब हामी थेवा यो बुझ्नु पर्यो, गिरो आधा त्यसको बारेमा तपाईँ हेर्न चाहनुहुन्छ भने थोरै तपाईँलाई म देखाइदिन्छु पनि है। गिरो आधा र थगुन दुइटै देखाइदिन्छु है, त्यो पनि तपाईँहरू बुझ्नु होला। किरो हाल थक्ने है, म देखाइदिन्छु है। हेर्नुहोस् गिरो हाँदा भन्ने हो है, हम प्रयोग गर्न सकिँदो रहेछ गिरो हाँदा, हेरौँ है कटे पनि। आफैले आफूसँग वा अन्य व्यक्तिसँग है भविष्यमा हुने कुनै पनि काम वा योजना तय गरेको अवस्थामा गरेको वाचा अनिवार्य पुरा गर्नुपर्छ भन्दा यो ग्रामर प्रयोग गरिन्छ। आफैले आफैसँग अथवा अन्य व्यक्तिसँग भविष्यमा गर्ने कुनै पनि काम अथवा योजनाको तय गरेको अवस्थामा गरेको बाचा, भविष्यमा गर्ने कामको पहिले नै पास्टमा उसले के गर्छ, बाचा गर्छ, त्यो बाचा गरेको अवस्थामा हामीले ने निदो गर्नु भन्ने अवस्थामा गिरो आधा प्रयोग गर्दोरहेछौँ भन्ने कुरा बुझ्नु पर्यो। विशेष गरी पास्टमा अन्त्य भएको हुन्छ, यो व्याकरण फर्स्ट पर्सनमा प्रयोग हुन्छ म र हामीमा भन्ने अवस्थामा बुझ्नु होला। निल छिङ्गुल खुङ्गनेछ मान्नागिरो यसै, भोलि साथीलाई पार्कमा भेट्ने निदो गरे। निल बुथ एलसीमे खुम्बु हागिरो यसै, भोलिदेखि चाहिँ अथवा भोलिबाट मेहनतसँग
अध्ययन गर्ने निधो गरे। छुमाल मादा उन्दुङ हागिरो हेच्यो, प्रत्येक सप्ताहन्तमा व्यायाम गर्ने निधो गरे। यसको मतलब उसले निधो गरेको भनेको आफैले आफैसँग बाचा गर्नु अथवा अन्य व्यक्तिसँग अन्य व्यक्तिसँग बाचा गर्नु भन्ने अवस्थामा प्रयोग गर्न सकिँदो रहेछ भन्ने कुरा बुझ्नु होला। उरी छिपे आनसन फाङ इसस, हाम्रो घरमा चाहिँ प्रयोग नगरिने अथवा प्रयोग नभएको कोठा भएर खु फाङ त्यो कोठा हाक्स्याङ दुलेगे भनेको विद्यार्थीहरूलाई इम्दे हागी रहेछ। इम्दे हादा भनेको भाडामा दिनु है, भाडामा दिने निधो गरे। यसको मतलब निधो गर्नु भनेको त्यसले चाहिँ भाडामा अनिवार्य दिँदो रहेछ भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु होला है। यो चाहिँ गिरु आधा भयो है। यो चाहिँ रेगु आधा उरेगु आधा भनेको ने विचार गर्नु भन्ने अवस्था र गिरु आधा भनेको उस्तै उस्तै हो। तर के छ भन्नुहुन्छ भने तपाईँको यो गिरु आधा चाहिँ पास्ट टेन्समा अन्त्य भएको हुन्छ, तर यो प्रेजेन्टमा पनि सामान्य तरिकाले प्रयोग भएको हुन्छ। तर मान्ना गिरो हाल कहे यो प्रयोग गर्न चाहिँ मिलेन, हेर्नुहोस् फ्युचरमा चाहिँ प्रयोग गर्न मिल्दो रहेनछ है। भेट्ने निधो गर्नेछु भन्ने अवस्थामा प्रयोग गर्न मिलेन, हेर्नुहोस् पछिको लागि मिल्दो रहेनछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। यो मान्ना रहेको हाल कहे भन्न पनि मिलेन है। तर के छ भन्नुहुन्छ भने रेगु आधा उरेगु आधा गिरो आधामा फरक चाहिँ के छ भन्नुहुन्छ भने रेगु आधामा चाहिँ कर्ताले भविष्यमा गर्ने कुनै पनि कामको विचार गर्ने वा योजना बनाएको कुरालाई बुझाउँछ है। कामको विचार गरेको हुन्छ अथवा योजना गरेको मात्रै हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। रेगु आधा उरेगु आधामा विचार मात्र गरेको हुन्छ कि म यस्तो यस्तो गर्नेछु भनेर उसले मनमनै के छ सेङ्गाक मात्र गरेको हुन्छ भन्ने कुरा बुझ्नु होला। तर गिरो आधाले के छ निधो गर्छ कि गर्ने नै हो भनेर पक्का पक्की गर्छ भन्ने जस्तो बुझ्नु होला है। एक कुरा नै यही फरक छ। अनि तपाईँ के छ भन्नुहुन्छ भने अर्को चाहिँ हामी के पढ्यौँ हामीले त्यसपछि थकबुनी होइन थकबुनी हेरौँ त त्यसलाई पनि हेरिहालौँ है। थकबुनी सामान्य तरिकाले भने जस्तो भन्दै सामान्य तरिकाले भनिदिएको छु। थकबुनी त अलिक पछाडि रहेछ है। कति नम्बरमा थियो? अब हेर्नुहोस् है है न त उन थकबुने भनेको चाहिँ विशेष कारणले अथवा कृपाले भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। यदि कसैको कृपाले यदि मलाई केही कुरा राम्रो हुन्छ भने त्यो व्यक्तिलाई हामीले धन्यवाद दिने हिसाबले हामीले यो वाक्यको प्रयोग गरेका हुन्छौँ भन्ने कुरा बुझ्नु पर्यो। मानौ अब साहुको कृपाले म धनी हुन सफल भएँ भनेपछि म धनी भएँ, तर साहुलाई हामीले विशेष धन्यवाद पनि दिएका हुन्छौँ यो ग्रामर प्रयोग गर्ने बेलामा भनेर बुझ्नु होला है। सुरुमा कारण हुन्छ भने पछाडि के हुन्छ नतिजा हुन्छ, तर नतिजा सकारात्मक हुनु पर्दछ यो विशेषणमा प्रयोग गर्न मिल्दैन भनेको छ। के छ जहिले पनि यो थकबुने भनेको वाक्यको अन्त्यमा पोजिटिभ मात्र हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। नअनुमति थकबुने मात्र हुन्छ है।
친구 덕분에 성공했어요? 사주 간에 섭벌 보이? 친구 때문에 성공했어요? 사주 간에 그래서 섭벌 보이? 만나 밀려. 때문에 보니 만나 밀려. 그 덕분에 만약 거지? 또 말고 사티고 그리팔에 사티라 돈내받 돈디고 만약 그 부진처. 친구 때문에 실패했어요? 사티고 그래서 어설 보이? 만나 밀려. 그나마니 요 때문에 만약 거지? 또 말고 पोजिटिभ नेगेटिभ दुइटै प्रयोग गर्न मिल्छ तर थक भने पोजिटिभ नेगेटिभ प्रयोग गर्न मिल्दैन हेर्नुहोस् है छिन्गु थक भने शिल्पी यसो भन्न मिलेन साथीको कृपाले असफल भयो भन्न चाहिँ मिल्दैन कि यो कारण भनेको कृपाले भन्न खोजेको साथीको कृपाले म असफल भएँ साथी तपाईँलाई धन्यवाद भन्न मिलेन कि यसरी बुझ्नु होला है आदिगा खेम तेमुने खुम्बुड आनियो है बच्चा गेमको कारणले पढ्दैन नेगेटिभ आयो त्यो मुनि प्रयोग गर्न मिल्यो तर आगिका खेम थक भने खुम्बुर आनियो भन्न चाहिँ मिलेन बच्चा गेमको कारणले पढ्दैन भन्न मिलेन है यो कारणले भन्न खोजेको कुरा के हो कृपाले भन्न खोजेको बच्चा गेमको कृपाले पढ्दैन भन्न मिलेन पढ्छ चाहिँ भन्न मिल्यो पढ्दैन भन्न चाहिँ मिलेन यसरी बुझ्नु होला है कृपाले भन्ने अवस्थामा हामी बुझ्न सकिन्छ भनेर बुझ्नु होला है तपाईँहरू धेरै लेख्नु भएको छ केही कुरा छ भने भन्नु होला है माइक अन गरिदिन्छु है नबुझ्यो के छ भने भन्नु होला है भन्नुहोस् त अहिले म फास्ट भनेको तपाईँले बुझ्नु भएको छैन पक्कै पनि है केही छैन भन्नुहोस् त ल है साउन्ड क्लियर नआएको सर यतिखेर त आउँछ कि अघि चाहिँ त्यो ओहो अब हामी थेवा इमा जाउँ त के भनेको छ है यसमा चाहिँ मोनिखाजी र फारूजीको वार्तालाप छ के छ हामीले यसमा हेरौँ है फारूको छ है मोनिखाजी फारू आन्छे कि आन्छोने अधियाफा आंशिक भनेको वास्तवमा अनुहार भन्न खोजेको है अनुहारको रङ भन्न खोजेको हामीले सेक भनेको कलर भनेका छौँ रङ भनेका छौँ होइन आंशिक भनेको अनुहारको रङ भन्न खोजेको है अनुहारको कलर चाहिँ आन्छो नै राम्रो रहेनछ अधियाफा कहाँ दुखेको छ अथवा के भएको छ भन्न खोजेको छ फारूजीले भन्नुहुन्छ आफन्को आनीको दुखेको होइन यो जो मेरी माना छ आजभोलि काम धेरै भएर यागुन छाजु हेद गदुन्यो भने चाहिँ हेद गदुन्यो भन्न खोजेको हेद गदुन मात्र भएको छ फर्म इन तपाईँको फानमालमा यागुन भनेको रात्रि काम है नाइट ड्युटी चाहिँ छाजु भनेको प्राय चाहिँ हेद गदुन भनेको गरेको कारणले हो नि भन्दैछ अनि इन्दिकाजीले भन्नुहुन्छ खुरकी हेरी माना छ है त्यसरी चाहिँ यरी मानस काम धेरै भएर अत्तकै हे कसरी गर्ने भन्न खोजेको फापु दरादो है फापु दरादो भनेको यो व्यस्त भए तापनि थुमथुमी भनेको बेला बेलामा है थुमथुमी भनेको बेला बेलामा भन्न खोजेको बेला बेलामा है बेला बेलामा सुई मेन्स हे भनेको आराम गरेर अथवा आराम गर्दै भन्न खोजेको आराम गर्दै हे भनेको गर भन्न खोजेको खुरदागा है खुरदागा भनेको तपाईँ के छ भन्नुहुन्छ भने त्यसो गर्दा भन्न त्यसो गर्दा खङ्गाङ हेजिगत्ता भनेको स्वस्थ तपाईँको स्वास्थ्य चाहिँ के छ तपाईँलाई हेजिगत्ता स्वास्थ्य चाहिँ राम्रो तपाईँको आधा स्वास्थ्य हेजिगत्ता भनेको तपाईँको के छ भन्नु त्यसो गर्दा चाहिँ स्वास्थ्य चाहिँ हानि गर्छ भन्छ यो वास्तवमा तब त्यसो गर्नुभयो भने स्वास्थ्यलाई चाहिँ हानि गर्छ भन्दैछ है नान योजुम उन्दङुल सेरो सिजाग हेद गदुन भनेको छ मैले चाहिँ आज भोलि व्यायाम चाहिँ नयाँ चाहिँ सिजाग हेद गदुन भनेको सुरु गरे नि भन्दैछ मुम्दो शरीर पनि खाब्यको हलुकको इमाद्दो भनेको मुखको स्वाद पनि होलसिन साँच्चीकै छुवादेश भनेको राम्रो भएको छ भन्दैछ है के छ शरीर हलुकको अनि मुखको स्वाद पनि साँच्चीकै राम्रो भएको छ यस्तो यसको मतलब सबै जति कुरा खाए पनि मिठो लाग्छ भन्न खोजेको मुखको स्वाद राम्रो भन्न खोजेको भन्नुपर्छ
नदी खाए पनि के छ मिठो लाग्छ भन्न खोजेको है। खुरे हो र मुसो उन्नुलाई आनन्दे कुन व्यायाम चाहिँ गरेको हो र भन्दैछ है। मुनिकाले भन्छ छिङ्गुदुल राङ भनेको छिङ्गुदुल इराङ भनेको साथीहरूसँग थुङसाङ सिधा घेस भनेको ट्रेकिङ गर्ने चाहिँ सुरु गरे। इभन छुमारे दो यो पटकको सप्ताहन्तमा पनि खागिरो है हेत्नुन्दे भनेको हेर्नुन्दे जाने नि दो गरेको थिएँ न दो है गरेको थिएँ न दो खाले तिमी पनि जाने हो भन्दैछ है। गरेको छु भन्नुहोला किनभने पास्ट टेन्समा चाहिँ गरेको छु भन्न सकिन्छ किनभने पास्टमै परेको हुन्छ। गरेको छु नदो खाले तिमी पनि जाने हो भन्दैछ है। खुरलका त्यसो गरौँ भसुदैछ त्यसो गरौँ त अधिरो खागिरो हेर्छ कहाँ जाने निदो गर्नुभयो है कहाँ जाने निदो गर्नुभयो भन्न खोजेको छ है। यो वास्तवमा हामीले यसरी बुझ्नु पर्यो कि यो गिरो हेत नुन्दे भने कस्तो अवस्थामा प्रयोग भएको छ भन्नुहुन्छ भने यसमा चाहिँ निदो गरेकाले भन्नु होला अवस्थामा किनभने यसमा नुन्दे भन्नु वाक्य अन्त्य भएको छैन है। निदो गरेकाले भन्नु न इबन छुमारे दो यो पटकको सप्ताहन्तमा पनि खागिरो हेन्नुन्दे भनेको जाने निदो निदो गरेकाले नदो खाले तिमी पनि जाने हो भन्दैछ। खुरलका यसो गरौँ र अधुरो खारी है खागिरो हेर्छ कहाँ जाने चाहिँ निदो गर्नुभयो अथवा कहाँ जाने निदो गर्नुभएको छ भन्ने छ है। यसरी बुझ्नु होला थुमथुमी भनेको बेला बेलामा भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ। यसले भन्न खोजेको कुरा के छ हेर्नुहोस् त इला मेन्स काम गर्दै थुमथुमी भनेको बेला बेलामा हानगु करुल भनेको क्वेन भाषा खुम्बु हेसो भनेको अध्ययन गरे भन्दैछ। थुमथुमी उन्दुङ हान्नु भनेको बेला बेलामा व्यायाम गर्ने है। सुगवानुल भनेको सुगवान भनेको वास्तवमा बानी भन्न खोजेको है। सुगवानुल यो खिरुदा भनेको बानी चाहिँ बसाल्नु भन्ने जस्तो प्रयोग गर्न सकिन्छ है। खिरुदाबाट खिल्ल फोस्यो भन्न आएको छ यसरी बुझ्नु होला। यो खिरुदा भनेको हुर्काउनु पनि हुन्छ बोट बिरुवाहरू होइन। यहाँ सुगवान भनेको बानी चाहिँ हुर्काउने होइन कि बानी बसाल्नु भन्ने जस्तो प्रयोग गर्न सकिन्छ भन्ने कुरा बुझ्नु पर्यो। थुमथुमी बेला बेलामा उन्दुङ हानुन भनेको व्यायाम गर्ने सुगवानुल खिल्ल फोस्यो भनेको बानी चाहिँ बसाली हेर्नुहोस् भन्दैछ है। बसाली हेर्नुहोस् भन्दैछ। फारू सिन्नु ओए आन्छे गा आन्छु आयो। फारूजीको किन यो अनुहारको राम्रो छैन किन भन्दाखेरि यागुन छाजु हेर्छ आन्छे गा आन्छु आयो है। यो नाइट ड्युटी गरेर अनुहारको रङ चाहिँ राम्रो थिएन भन्ने जस्तो बुझ्न सकिने भयो। माथि त्यही भनेको छ है। इन्दिका सिन्नु यो जो मुसुल उन्दुङले यो इन्दिका चाहिँ आजभोलि कुन व्यायाम गर्नुहुन्छ थुङसाङ ल्यायो भने ट्रेकिङ गर्नुहुन्छ है। के गर्छ ट्रेकिङ गर्छ भन्ने अवस्थामा हामीले माथि पढेका थियौँ। यसको लिसिङ सुनौ त대화 2. 바로 안색이 안 좋네. 어디 아파? 아픈 건 아니고 요즘 일이 많아서 야근을 자주 했거든. 그렇게 일이 많아서 어떻게 해. 바쁘더라도 틈틈이 쉬면서 해. 그러다가 건강 해치겠다. 난 요즘 운동을 새로 시작했거든. 몸도 가볍고 입맛도 훨씬 좋아졌어. 그래? 무슨 운동을 하는데? 친구들이랑 등산을 시작했어. 이번 주말에도 가기로 했는데, 너도 갈래? 그럴까? 어디로 가기로 했어? 네. 어머, 아미 토리 아가리 바람 또. तपाईँले हेर्नुहोला है खासै गाह्रो छैन। वालदुङ हेरौँ है वालदुङ हेरौँ के भन्न खोजेको छ वालदुङमा। एरुम छल भनेको छ हेर्नुहोस् त के भनेको छ ग्रीष्मयाम भन्न खोजेको है। खन्डाङ ख्वाल्लिए भनेको स्वास्थ्यको है रेखदेख भन्न खोजेको ख्वाल्लिए है हेरचाह भन्न खोजेको पनि हो।
ध्यान भनेको बारेमा, आनेमुनि मिदा भनेको जानकारी पत्र हो, छालिल्गो राम्रोसँग पढेर, छिल्मुने थाबासे भनेको प्रश्नको जवाब दिनुहोस् भनेको छ है। एरुमछल, एरुमछल भनेको ग्रीष्मयाम है। निङबाङफेङ भनेको, निङबाङ भनेको चिसो कोठा भयो, फेङ फेङ भनेको रोग है, चिसो कोठामा लाग्ने रोग भन्न खोजेको है। निङबाङ मात्र भनेको चिसो कोठा, निङबाङ फेङ भनेको चिसो कोठामा लाग्ने रोग। एबाङ हागी उयान है, एबाङ हागी उयान के छ, रोकथामको लागि थेछेक भनेको उपाय भन्न खोजेको है। एबाङ हादा भनेको रोकथाम गर्नु, एबाङ हागी उयान भनेको रोकथामको लागि चाहिँ थेछेक भनेको उपाय भनेको छ। यसको बारेमा के गरी चाहिँ हामीले हेरौँ है। एक नम्बरमा भन्दैछ सिल्ने वे भन्दैछ, यो तपाईँले बुझ्नु होला है। सिल्ने भनेको भित्र भन्न खोजेको, भित्री कोठा है। सिल्ने भनेको भित्री कोठा मात्रै हुन्छ, भित्र कोठा है, भित्री कोठा। सिरुवे भनेको बाहिर है, बाहिर, भित्र र बाहिर भयो है, भित्र र बाहिर। अब सिल्ने वे भनेको वास्तवमा कोठा भित्र बाहिर भन्न खोजेको हेर्नुहोस् है। यसमा ने पनि आएको छ, वे पनि आएको छ। कोठा भित्र बाहिर है, ओन्दो छ है, तापक्रम चाहिँ है, तापक्रम चाहिँ यो छा भनेको वास्तवमा के हो भन्नुहुन्छ भने, छाई भनेको भिन्नता भन्न खोजेको अनि उन्दो छा भनेको तापक्रमको भिन्नता भन्न खोजेको है। तापक्रमको भिन्नता भनेको डिफरेन्ट बिट्विन के, कोठा भित्र बाहिर तापक्रमको भिन्नता 5 डिग्री सेल्सियस है, छङदोरोक है जति चाहिँ के छ, युची आच्यो भनेको कायम गर्नुहोस् भनेको छ। छङदोरो भनेको जतिमा चाहिँ कायम गर्नुहोस् भनेको छ। यसको मतलब कोठा भित्रको र बाहिरको तापक्रम के छ, तापक्रमको फरक चाहिँ 5 डिग्री सेल्सियसमा चाहिँ के गर्ने, कायम राख्ने भनेको छ। यसको मतलब कोठा भित्रको चिसो मौसममा छ भने है, चिसो मौसममा माइनस चाहिँ तपाईँको 10 छ भने त्योभन्दा तपाईँको 5 कम गर्ने कोठाभित्र। गर्मी मौसम कोठामा ताप बाहिर तापक्रम चाहिँ मानव 32 छ भने कोठामा कति राख्ने, -5, कति गर्नु पर्यो, 27 राख्नु पर्यो कि, यसरी कायम गर्नु पर्यो। 5मा चाहिँ फरक हुनु पर्यो, 5 डिग्री सेल्सियस मात्रै फरक हुनु पर्यो भन्ने कुरा बुझ्नु पर्यो कि। त्योभन्दा धेरै गर्यो भने चाहिँ स्वास्थ्यमा असर पर्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। मेन कुरा चिसोको कुराकानी गर्यो, त्यही भएर हामीले बुझ्नु पर्यो, चिसोको कुराकानी बुझ्नुपर्छ है। यसको मतलब कोठाभित्र र बाहिरको तापक्रमको भिन्नता भनेको 5 डिग्री जति हुनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो है। दुरी भनेको छ खाब्य हुन् है, खाब्य हुन् खिनफाल भनेको छ, खाब्यन भनेको हलुङ्गो है। खिनफाल ओस भनेको वास्तवमा लामो बाहुला भएको के हो, कपडा। खिनफाल ओस भनेको लामो बाहुला भएको कपडा। छुन्बे यस तयार गरेर छेउन भनेको हेर्नुहोस् त, छेउन शरीरका है, यो छेउन भनेको शरीरको तापक्रम भन्न खोजेको, छेउन भनेको शरीरको तापक्रम। युची हाँस्यो भनेको कायम गर्नुहोस् भनेको छ, के छ, खाब्योन खिनफाल ओसुल भनेको हलुका लामो बाहुला भएको कपडा चाहिँ तयार गरेर शरीरको तापक्रम चाहिँ के हो भनेको छ, कायम गर्नुहोस् भनेको छ। सरी है, कता कता गइहाल्छ। तिम्रो के भयो, यखन हेर्नुहोस् त, त्यसले के भनेको छ, सरी यखन कुगो है, यखन कुगो एसी अप गरेर अथवा अप गर्ने अनि वानगिरोल हे चुस्यो भनेको अप गरेर, वानगी भनेको भेन्टिलेट भन्न खोजेको, वानगी भनेको चाहिँ
तपाईँको हावा खेल्न दिनु कि हावालाई ओहोर दोहोर गर्न दिनु भन्न खोजेको है, भित्रको हावा बाहिर, बाहिरको हावा भित्र भन्न खोजेको वानगी भनेको है। वानगुल हेतु चाहिँ भनेको वानगीलाई चाहिँ के गर्नु छ, तपाईँको भित्र बाहिर गर्नुहोस् भनेको छ, हावा हावालाई चाहिँ भित्र बाहिर गर्न दिनुहोस् भनेको छ है, गरिदिनुहोस् भनेको छ। यसलाई के गर्ने, बन्द गरेर फेरि है। अब यस यो वानगी भनेको वास्तवमा झ्याल खोलेर हावालाई भित्र बाहिर गर्ने हो। अब तपाईँले एसी अन गरेर झ्याल खोल्नु भयो भने त मतलबै भएन नि त होइन, किनभने एसी चलाउनको लागि के गर्नुपर्छ, हामीले झ्याल ढोका सबै बन्द गऱ्यौँ भने मात्र हामी एसीले काम गर्ने हो। अब झ्याल खोल्नु छ भने एसी नै बन्द गर्नु पर्यो है। चारले भन्छ सिल्ने छङ है, छक्चङ भनेको छ, हेर्नुहोस् त सिल्ने, सिल्ने भनेको वास्तवमा चिसो भन्नुभयो कोठाभित्र है, कोठाभित्र चाहिँ छक्चङ भनेको उपयुक्त है, उपयुक्त चाहिँ के भनेको छ, सुब्दुरुल आर्द्रता चाहिँ युची आस्यो भनेको के छ, कायम गर्नुहोस् भनेको छ। आर्द्रता के भनेको छ, कायम गर्नुहोस् भनेको छ है, कोठाभित्रको चाहिँ आर्द्रता कायम गर्नुहोस् भनेको छ, उपयुक्त आर्द्रता है। पाँचले भनेको छ निङमाङ छुङिन भनेको चिसो भन्नुभयो, निङमाङ भनेको चिसो पारेको बेलामा भन्न खोजेको है, छुङ भनेको त्यो समयमा त्यो बेलामा भन्न खोजेको, चिसो पारेको बेलामा चाहिँ सिल्ने यसो भनेको है, कोठाभित्रमा चाहिँ छल्ते, छल्ते भनेको वास्तवमा के भन्न खोजेको भन्नुहुन्छ, छल्ते भनेको वास्तवमा तपाईँको यो कदापि कहिल्यै पनि नै भन्न खोजेको है, कदापि चाहिँ खुमेन हाँस्यो भनेको धुम्रपान नगर्नुहोस् भनेको, चुट नपिउनुहोस् भनेको है, धुम्रपान भने चुट नपिउनुहोस् भनेको, खुमेन भनेको चुट नपिउनुहोस् भन्न खोजेको है, छल्ते भनेको कदापि चाहिँ खुमेन हाँस्यो, खुमेन हाँदा भनेको चुट नपिउनु हो, हुबेन भने चुट पिउनु हो, खुमेन हाँस्यो भनेको चुट नपिउनुहोस् भन्न खोजेको है। छले भन्छ मिल्फे थोइन, हेर्नुहोस् त यो मिल्फे थोइन भनेको वास्तवमा हावा नचल्ने ठाउँ भन्न खोज्यो है, खुङ्गान, हेर्नुहोस् त हावा नचल्ने खुङ्गान भनेको ठाउँ भन्न खोजेको, यो खुङ्गानले ठाउँ जनाउँछ श्री बुद्धलाई, खुङ्गानले ठाउँ भन्ने कुरा जनाउँछ है, अथवा खाली ठाउँ भन्ने अवस्था पनि बुझाउँछ है, खुङ्गाले चाहिँ ठाउँ अथवा खाली ठाउँ भन्ने पनि बुझाउँछ। हावा नचल्ने खाली ठाउँमा चाहिँ सिल्ने भनेको हेर्नुहोस् है, कोठाभित्रको मन्जिलो भनेको धुलोलाई चाहिँ केकुदी भनेको सफासँग चाहिँ छङ्सो हाँस्यो भनेको सफा गर्नुहोस्, धुलो चाहिँ चिटिक्क पारेर सफा गर्नुहोस् भन्न खोजेको है, धुलो चाहिँ चिटिक्क पारेर सफा गर्नुहोस् भनेको छ। यसको बारेमा के प्रश्न छ, हामी प्रश्न हेरौँ है, के भनेको छ इकुल है, न्युङ्गा खातुमेन जिरो थारुमेन चाहिँ क्रस गर्नुहोस् भनेको छ, यसो मिल्ने कुरामा चाहिँ हामी जिरोमा टिक्लाउने भनेको छ, नमिल्ने कुरामा चाहिँ क्रसमा टिक्लाउने भनेको छ। एकले भनेको छ सिल्ने उन्दोनुन सिरुए बुथा है 10 डिग्री सेल्सियस इसाङ नाजा हामीलाई भनेको छ, यो कोठाभित्रको तापक्रम चाहिँ सिरुए बुथा भनेको कोठाभि बाहिरको भन्दा, सिल्ने भनेको कोठाभित्र, उन्दोनुन भनेको तापक्रम चाहिँ सिरुए फोदा भनेको कोठा बाहिरको तापक्रम भन्दा 10 डिग्री सेल्सियस इसाङ भनेको भन्दा माथि, इसाङ भनेको भन्दा माथि नाजाया हम्निदा है, के भन्नुपर्छ कम हुनुपर्छ भनेको छ। कोठाभित्रको तापक्रम चाहिँ कोठा बाहिरको तापक्रम भन्दा 10 डिग्री भन्दा माथि कम हुनुपर्छ, हो त होइन, कति भनिन्छ 5 डिग्रीमा कायम गर्ने भनेको छ, यो चाहिँ मिलेन है, यो चाहिँ मिलेन। दुईले भन्छ एरुमेदो खिनमाल ओसुल छुन्मे हामेन छोसुम्दा भनेको छ, एरुममा पनि ग्रीष्म ऋतुमा पनि खिनफाल ओस भनेको लामो बाहुला भएको कपडा चाहिँ छुन्बी हामेन छोसुम्दा भनेको तयार गर्यो भने राम्रो हुन्छ भनेको छ, यो चाहिँ वास्तवमा राइट नै हो है। माथि के भनेको छ हेर्नुहोस् त खाब्योन खिनपाल ओसुल छुन्बी हेस है छिवन युछुल हाँस्यो भनेको, हेर्नुहोस् त हलुक, दुईले भनेको छ कि हलुकको लामो बाहुला भएको कपडा तयार गरेर है छिवन भनेको शरीरको तापक्रम चाहिँ युछि हाँस्यो भनेको कायम गर्नुहोस् भनेको छ, यो चाहिँ मिल्यो है, यसलाई जाडो समयमा पनि प्रयोग गर्न मिल्छ, गर्मी समयमा पनि प्रयोग गर्न मिल्छ है, एन्सरमा सायद त्यही होला, हेर्नुहोस् त एन्सरमा त्यही भनेको छ है। तिनले के भन्छ हेर्नुहोस् त, एकलो खेल्ते भनेको है खेदा भनेको खोल्नु, यसै खोल्ने बेलामा चाहिँ छाङमुन भनेको झ्याल ए रस खोलेर वानगिरुल ए आम्दा भनेको, वास्तवमा ए यसै खोलेर खोल्ने बेलामा चाहिँ
यो झ्याल खोलेर वानगी ह्याम भनेको हावा ओहोरदोहोर गर्नुपर्छ भनेको छ हो त के भनिदिनुहोस् त यकुन कुगो भनेको छ कि यसै बन्द गरेर वानगिउले हे चुस्यो भनेको हावालाई चाहिँ चल्न दिनुहोस् भनेको छ है यो वास्तवमा के भयो यो चाहिँ मिलेन यो एसी तपाईँको खोलेर झ्याल खोलेर तपाईँको हावालाई ओहोरदोहोर गर्न चाहिँ मिल्दैन है एसी बन्द गर्ने अनि मात्र हामीले झ्याल खोलेर त्यो बाहिर भित्रको हावालाई चाहिँ चल्न दिनुपर्छ भन्ने कुरा बुझ्नुपर्छ यो चाहिँ मिलेन है चारले भनेको छ खन्जोहान खस्नु भनेको है खन्जो भनेको तपाईँको सुक्खा भएको भन्न खोजेको है है छोछी आङ्गिते मुनि भनेको सुक्खा भएको कुरा चाहिँ छोछी आङ्गिते मुनि राम्रो नभएको कारणले सुब्दुरुल आर्द्रता चाहिँ है माछोया हुँदा भनेको के भनेको छ मिलाउनु पर्दछ भनेको छ सुक्खा भएको कुरा चाहिँ राम्रो नहुने कुराले कारणले गर्दाखेरि चाहिँ आर्द्रता मिलाउनु पर्छ भनेको छ वास्तवमा यहाँ माथि पनि त्यही भनेको छ हेर्नुहोस् त के भनेको छ सिल्ने है सक्छौँ भनेको छ हेर्नुहोस् त कोठाभित्रको चाहिँ है यो उपयुक्त आर्द्रता चाहिँ के छ युसी हाँस्यो भनेको के कायम गर्नुहोस् भनेको छ यो हामीले एकदम सुक्खा भएको कुरा चाहिँ राम्रो नहुने कारणले गर्दाखेरि आर्द्रता मिलाउनु पर्छ भनेको छ नि त त्यो भन्न नै खोजेको कोठाभित्रको चाहिँ कोठाभित्रमा चाहिँ उपयुक्त आर्द्रता चाहिँ कि कायम गर्नुहोस् भन्न खोजेको त्यही नै हो है किनभने यो खन्जो भनेको सुक्खा हुने कुरा चाहिँ राम्रो नहुने कारणले गर्दाखेरि आर्द्रता चाहिँ मिलाउनु पर्छ भनेको छ है मिलाउनु पर्छ भन्नु र तपाईँको युछ्याता भन्ने उस्तै उस्तै कुरा भयो नि त कायम गर्नु र मिलाउनु पर्छ भन्ने कुरा मिलाएर कायम गर्ने कुरा हो नि त त्यो कारणले गर्दाखेरि यो चाहिँ राइट भयो भन्ने कुरा हामीले बुझ्नु पर्यो है ल अब हामी मनुवा हेरौँ त छङ्गु मनुवा के छ हेरौँ है खन्गाउन उयान है स्वास्थ्यको लागि सुथुरेछिङ भनेको के छ तन्काउनु स्वास्थ्यको लागि चाहिँ तन्काउनु स्ट्रेचिङ गर्नु भन्न खोजेको शरीर तन्काउने भन्न खोजेको है यताउति हात करी माथि तल खुट्टा तन्काउने भन्न खोजेको भनेर बुझ्नु होला है छुङ आरी भनेको छ हेर्नुहोस् त यो छुङ आरी भनेको के भन्नुहुन्छ भने यसलाई पिडुला भनिन्छ नेपालीमा यसलाई के भनिन्छ पिडुला यो खुट्टाको यो भाग हुन्छ नि यो भागलाई हामी छुङ्गारी भन्छौँ भनेर बुझ्नु होला है पिडुलाको भाग है यसलाई हामी कसरी तन्काउन सक्छौँ त यसलाई भन्न खोजेको सिकाउँदैछ है उइजारुल छापको कुर्सीलाई समाएर ओइन्चोक थारिलो भनेको ओइन्चोक भनेको बाएँ देब्रे भन्न खोज्यो देब्रे खुट्टालाई चाहिँ थुइरो है फदयो थुइरो भनेको पछाडितिर चाहिँ तन्काउने भनेको छ है फत्ता भनेको र सुतुर है सुतुरेचिङ भनेको एउटै हो भन्ने कुरा बुझ्नु होला है अघि हामीले सरी पत्ता हो भन्न खोज्यो पत्ता होइन पत्ता है माफ गर्नु होला किन काम गरिरहेन आज यस्तो भइरहेछ हेर्नुहोस् त के भनेको छ यो तपाईँले पत्ता भन्नु र है सुतुरेचिङ भनेको एउटै हो भन्ने कुरा बुझ्नु होला है कुर्सी समाएर बायाँ खुट्टालाई चाहिँ पछाडितिर के गर्ने तन्काउने भनेको छ कुर्सी समाउने बायाँ खुट्टालाई पछाडितिर तन्काउने अनि ओइन्चोक मुरुफुल भनेको बाएँ है यो घोडालाई चाहिँ खोत्के फेगो है बाएँ तपाईँको घोडालाई चाहिँ यो खोतको फेगो भनेको सिधा फिजारेर है छनछनी बिस्तारै ओरुन्चोक भनेको दायाँतिर चाहिँ थारिलो खुट्टालाई खुबुरे यो भनेको बङ्ग्याउनुहोस् भनेको छ के छ बायाँतिर चाहिँ बङ्गाउनु हेर्नुहोस् त ओइन्चोक भनेको यो घुँडालाई चाहिँ के गर्यो भनेको छ खोत्के फेगो भनेको सिधा फिजारेर हल्का सिधा अगाडि लिएर छनछने बिस्तारै ओरुन्चोक थारी भनेको दायाँ खुट्टालाई चाहिँ खुबुरे भनेको बङ्गाउनु भनेको यसलाई बङ्गाउने कुराकानी गरेको छ यसरी बुझ्नु होला है यसरी हामीले चाहिँ यो पिडुलाको हामीले तपाईँको एक्सर्साइज गर्न सक्दो रहेछौँ भन्ने कुरा सिकाएको है वास्तवमा है यसरी गर्नुपर्छ भनेर सिकाएको हबक्ची हेर्नुहोस् त यो हबक्ची भनेको वास्तवमा तिग्रा भन्न खोजेको है तिग्रा यो भाग छ नि तिग्रा
त्यो भागलाई भन्न खोजेको, यसलाई तिग्रा भन्छ है। के भइरहेछ है? तिग्रा है, तिग्रा हो। तिग्राको हामीले यो सुतुरेसिङ कसरी गर्न सकिन्छ हेर्नुहोस् त। उज्यालो थापको कुर्सीलाई समाएर सस फेरि उभिएर है, ओइन्चोक थाडीरुल भनेको देब्रे खुट्टालाई सोनुरो हातले छापको समाएर सयो भनेको उभिनुहोस् भनेको छ। उभिनु भने भन्ने कुरा गरेको छ। के छ? कुर्सीलाई पगडेर उभिने है, कुर्सीलाई पगड्ने अनि उभिएर बायाँ खुट्टालाई हातले पगडेर उभिने भनेको छ। बायाँ खुट्टालाई हातले पगडेर उभिने। दुईले भनेको छ हेर्नुहोस् त, सोनुरो छापुन भनेको हातले पगडेको, ओइन्चोक थारिलो भनेको बायाँ खुट्टालाई उहिरो पदयो है, माथितिर चाहिँ के भनेको छ, तन्काउनुहोस् भनेको छ। हेर्नुहोस् त, माथितिर के गर्ने, तन्काउनुहोस् भनेको छ है। यसरी बुझ्नु पर्यो, यो पत्ता भन्नु र सुतुरेसिङ भनेको एउटै भनेको छु मैले है। माथितिर के भनेको छ, तन्काउने भनेको छ है, तन्काउने तान्ने भन्न पनि सकिन्छ है। अके भनेको यसलाई काँध कुम भन्न सकिन्छ होइन, काँध कुमको है। कसरी गर्ने हेर्नुहोस् त, ओरुन फालु फेस भनेको ओरुन फाल है, दाएँ पाखुरा, फेस भनेको सिधा पारेर है, सिधा पारेर ओइन्चुक अके चोगुरो भनेको बायाँ कुमतिर भन्न खोजेको है, बायाँ कुमतिर थुल्ले यो भनेको घुमाउनुहोस् भनेको छ। अब तपाईँले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ कि यो तपाईँको दायाँ पाखुरालाई चाहिँ के गर्ने, सिधा पार्ने, अनि ओइन्चोक अके भनेको तपाईँको बायाँ है काँध अथवा कुमतिर चाहिँ के गर्ने, घुमाउने भनेको छ है। यसरी घुमाउने भनेको छ है, यसरी बुझ्नु होला है। दुई भन्नु हेर्नुहोस् त, ओइन्सो नुरो भनेको देब्रे हातले ओरुन्चोक फालकुच्छी भनेको छ। ओरुन्चोक भनेको वास्तवमा दाहिने, फालकुम्छी भनेको पाखुराको कुम भन्न खोजेको, छाबायो भनेको समाउने भनेको छ है। के छ? बायाँ हातले चाहिँ दायाँतिरको पाखुराको कुम चाहिँ समाउने भनेको छ है। यसरी हामीले यो अकेको एक्सर्साइज गर्न सक्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है। एकोरी हेर्नुहोस् त, यो एकोरी भनेको वास्तवमा के भन्न खोज्यो भने, यो वास्तवमा यसलाई कोखाको भन्न खोजेको है, कोखाको साइडको भागको, यो भागको है, यो कोखाको भागको चाहिँ एक्सर्साइज कसरी गर्ने हेर्नुहोस् त। याङ्सुल है काक्चिलो किगो भन्यो भने चाहिँ, याङ्सुन भनेको दुवै हातको चाहिँ काक्ची औँला, किगो भन्ने घुसार्ने, दुवै हातको औँला घिसार्ने, बिचमा घिसारेर फारुल भनेको पाखुरालाई चाहिँ मरी उइरो भनेको टाउको माथितिर के गर्ने, ओल्ले भनेको लाने भन्न खोजेको, माथितिर चाहिँ लाने भन्न खोजेको है। उइरो ओल्ले भनेको माथितिर लाने। दुईले भन्छ, मोमुल एफुरो खुब्रे भनेको शरीरलाई चाहिँ, एफुरो भनेको छेउतिर के गर्ने, खुब्रे भनेको बङ्ग्याउने, यसको मतलब के हो भने दायाँ बायाँ चाहिँ बनाउने भन्न खोजेको है, कहिले यता पार्ने कहिले उता पार्ने है। ए फुरो भनेको के छ, छेउतिर चाहिँ खुबुरे भनेको बङ्ग्याउने भन्न खोजेको है। यही तरिकाले यसरी बुझ्नु होला है। अनि फाल हेर्नुहोस् त, फाल भनेको पाखुरा, यो पाखुराको बारेमा है के छ हेर्नुहोस् त। एक्लै भन्नुहुन्छ, ओरुन फाल भनेको दाहिने पाखुरा, खुबुरेछ भनेको बङ्गाएर, मरी थुइरो भनेको टाउको पछाडितिर, नम्गेयो भनेको के गर्ने, लाने भन्न खोजेको छ। नम्दा भनेको के भनेको थियो हामीले, नम्दा भनेको, नम्दा भनेको पार गर्नु, नम्गिदा भनेको पार गर्नु भन्न खोजेको नि त होइन, नम्गिदा भनेको पार गर्नु, सिगानी नम्गिदा भनेको समय पार गर्नु भन्न खोजेको होइन। त्यो नम्दा भनेको वास्तवमा के भन्न खोजेको भन्नुहुन्छ भने, यो टाउकोलाई चाहिँ पार गर्ने पछाड लाने भन्न खोजेको है। मरी थुइरो भनेको टाउकोलाई पार गरेर पछाड लाने भन्न खोजेको, पछाड लाने। दुईले भन्छ, ओइन छोरो भनेको देब्रे हातले ओरुन फारे, फारे भनेको दाहिने पाखुराको फाल कुम्छिरुल भनेको के छ,
यो वास्तवमा कुम पाखुराको कुमलाई चाहिँ है सरी यो यसलाई के भन्छ यसलाई कुइनोलाई कुइनोलाई चाहिँ आरेरो मिरयो भने तलतिर चाहिँ धकल्ने यसले यहाँ पकड के गर्ने मुनितिर चाहिँ धकल्ने भन्न खोजेको चाहिँ आरेरो मिरयो भने तलतिर धकल्ने भनेको छ यो चाहिँ तपाईँको पाखुराको एक्सर्साइज भयो है मुख हेर्नुहोस् घाँटेको रहेछ हेर्नुहोस् त याङ्सुलो काँचिलो केश भनेको दुवै हातको औँलालाई चाहिँ घुसारेर भन्न खोजेको छ है है दुवै हातको औँलालाई चाहिँ के गर्ने घुसारेर मरी थुयुल थाउस्यो टाउको पछाडि चाहिँ समात्नुहोस् भनेको छ समात्ने कुराकानी गरेको छ दुईले भनेको छ साङ्छेउल सोगिजी आन्गो भनेको हेर्नुहोस् है साङ्छे साङ्छे भनेको वास्तवमा शिर भन्न खोजेको है शिर यसलाई हामी खोगे पनि भन्छौँ है खोगे खोगे र साङ्छे भनेको सिमिलर मिनिङ हो है छुकिदा भनेको हामीले के भनेका थियौँ निहुराउनु भनेका थियौँ होइन खोगेल छोगेछ पहिला हिंसा गर्ने कुरामा हामी सबैभन्दा पहिले परेका थियौँ खोगेल छोगेछ होइन हिंसाले हेरिदियो भनेको थियौँ हामीले होइन त्यस्तो अवस्थामा हामी के भन्छौँ यो साङ्छेल सोगिजी मालको भनेको यो शिरलाई चाहिँ नझुकाइकन मरिल ताङ्गेयो के छ ताङ्गिदा भनेको तान्नु भन्न खोजेको टाउकोलाई के गर्ने तान्ने भनेको छ वास्तवमा कस्नु कस्ने होइन तर टाउकोलाई चाहिँ ननिहुराइकन है तान्ने भनेको छ यसरी बुझ्नुहोला मुख घाँटेको चाहिँ यसरी हामी एक्सर्साइज गर्न सक्दो रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो है ल यसको पनि हेऱ्यो तपाईँले कति बुझ्नुभयो हेर्नुहोला है अब हामी लिसिन्दै जान्छौँ थुरुन खचुन खोर्सिप्स्यो भनेको छ है सुन्यो कुरा छान्नुहोस् भनेको छ सुन्नुहोला है के भनेको छ छङ्बी हेयो है छङ्बी हेयो मर्मत गर्नु है छुन्छु हादा भनेको छुन्छु हे भनेको तपाईँको पालना गर्नु होइन यो अनि छम्बम हे भनेको चेकजाँच गर्नु मिसिनहरू होइन अनि वागिन हाल्दा भनेको तपाईँ के छ चेक गर्नु यसले के भन्छ सुन्नुहोला है त्यही जान्नुपर्छ हामीले옷과 입힐수도 핏듣기 1번 들은 것을 고르십시오. 기계를 정비하고 있어요. 기계를 정비하고 있어요. 미신 쟁이 뭐뭐 거리라고 주 반대서 이 정비하고 반대서 소리로 걸리죠. 어 두이노 보이는 스토 게 반이고 참. 요 다행이에요 반이고 이거 매기서 바기에만이 훈우 반나 가지고 바기에만이 보아에 반나 가지고 이 람으로 보아에 반나 가지고 요 군일 이에요 반이고 기서 버바데이 보아에 반나 가지고 딜리 반자 정말 속상해요. 이 사치의 삐르 버려 만나 보지고 있어. 자, 자, 먼저 힘들 거요 보니까 가로 운이차 또 가로 운이 올라 만나 보지고 이. 이거 프로스나 게서 아미 수능 보일라이. 2에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 2번. 미리 확인한 덕분에. 다치지 않았어요. 미리 확인한 덕분에 다치지 않았어요. 에이, पहिले यथा अग्रिममय के छ? चेक गरेको कृपाले चाहिँ चोट लागेन भन्ने छ है के भन्नु पर्यो हामी पहिले चेक गरेको कृपाले अथवा कारणले चाहिँ चोट लागेन भन्दै छ अब के भन्नु पर्यो हामीले हा खुरिने भनेको बर्बादै भयो भन्ने त यो त भन्नै मिलेन नि होइन चोट लागेको छैन नि त होइन छङमाल सोसाङ हेयो है साँच्चीको के पर्यो पिर पर्यो भन्छ पिर पर्यो त होइन हिन्दुल कयो भनेको गाह्रो है हुन्छ होला गाह्रो हुन्छ होला त होइन के भन्नु पर्यो थायाङ यो भन्नु पर्यो कि पहिले उसले चाहिँ चेक गरेछ त्यो चेक गरेको कृपाले चाहिँ चोट लागेन छ होइन के भन्नु पर्यो भाग्यमानी भए म त एकदम भाग्यमान रहेछु भन्ने अवस्थामा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नु पर्यो है राम्रो भयो भन्न खोजेको पनि बुझिन्छ यसले है थायाङ यो भनेको राम्रो भयो है चेक गरेको कृपाले चोट नलागेपछि के भयो एकदमै राम्रो भयो भन्नु पर्यो हामीले है यसरी बुझ्नु होला तिनको हेर्नुहोस् त उन्दुङ लेसे व्यायाम गरे निल हा है हागिरो यसो भोलि गर्ने निदो गरे
एकमार्लो पोखिरहेको छ भनेको फिल्म हेर्ने निदो गरे छङ्सु र हान्दाको यस्तै हो है, यो सरसफाइ गर्छु भनेर भनेको है, हान्दाको यसो गर्छु भनेर भनेको छ भनौँ न भनेको छ। अब यसो प्रश्न सुनौँ है, दाको आधा परिभाषा हेर्नुहोस् त्यसमा पनि।3번. 내일 뭐할 거예요? 내일 뭐할 거예요? 보리 끼 걸어 오네서 व्यायाम गरे भन्न मिल्यो त, यो त भन्नै मिलेन पासमा चाहिँ। निल हागिरह्यो से भोलि गरे निदो गरे भन्ने हो त, के गर्ने निदो गरे त, के गर्नु हुनेछ भन्दैछ नि त होइन, यो पनि मिलेन। एङ्गर फोकिरह्यो से भोलि फिल्म हेरे निदो गरे भन्न चाहिँ मिल्यो, फेरि यो चाहिँ मिल्यो, फिल्म हेर्ने निदो गरे भन्न चाहिँ मिल्यो। छङ्सुल हान्दाको यसो सरसमय गर्छु भनेर भनेको छ भन्न मिल्यो त, यो पनि मिलेन। निल मो हाल गयो भोलि के गर्नु हुनेछ भन्दाखेरि के भन्नु पर्यो, एङमारुल फोगिरो यसो फिल्म हेर्ने चाहिँ निदो गरे भन्नु पर्यो कि। निल हागिरो यसो के गर्ने त, बस केही न केही, यसमा केही पनि भनेको छैन नि त, हामी के भन्नु पर्यो, एङमारुल फोगिरो यसो फिल्म हेर्ने निदो गरे भन्नु पर्यो एन्सरमा है, यसरी बुझ्नु पर्यो। अब 4 र 5 को हेर्नुहोस् त के भनेको छ, पहिला 4 र 5 को बारेमा हामी एकदम मुनि पढौँ त के भन्न खोजेको छ, त्यसपछि हामी रिसिन सुनौँला है। यसमा नाम्जा र एजाको वार्तालाप यसरी बुझ्नु होला है, नाम्जा एजाको पनि नाम छ फेरि यसमा बुझ्नु होला तपाईँले चाहिँ है। सुजिन्सी फेङ्गोने है ओनि, यो ओनिल ये यो भनेको है, यो हस्पिटलमा चाहिँ के कामले हो भन्न खोजेको छ, ओनिल ये यो भनेको के कामले हो भन्दैछ है। एजाले भन्दैछ खनगाम खम्जुल इच्छा वास्यो है, खनगाम खम्जुर भनेको स्वास्थ्यको स्वास्थ्य चेकको चेक भएर आए, स्वास्थ्य चेक गर्ने है, यसरी बुझ्नु होला। मिन्सु सिन्यो भन्दैछ, मिन्सु जी चाहिँ भन्दैछ, नाम्दाले भन्छ, मिन्सुले भन्छ छनुन खम्जिन खेलबार फोर बसे, म चाहिँ यो खम्जिन भनेको चेक गरेको है, स्वास्थ्य चेक गरेको, खेलबुवा भनेको वास्तवमा हामी के भनौँ रिपोर्ट है, नतिजा भन्न सकिन्छ, यसमा त रिपोर्ट भनौँ है, रिपोर्ट चाहिँ फोर वास्यो भनेको हेर्न आए भन्दैछ है, हेर्न आए। यो मिन्सुजी चाहिँ रिपोर्ट हेर्न आएको रहेछ, सुजिन चाहिँ के गर्न आएछ, यो खनगाम खम्जिङ गर्न आएको रहेछ, स्वास्थ्य चाहिँ चेक गर्न आएको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है यहाँनिर। अनि खुरेयो हो र यजाले भन्छ खेलकुवा छाल नआओस् यो, त्यो रिपोर्ट चाहिँ राम्रो आयो भन्दैछ, नाम्दाले भन्छ छेगा उन्नगुल न म आने सहयोग, मैले चाहिँ व्यायाम चाहिँ धेरै नगरेर हो, धेरै नगरेर हो। युसान्सो उन्दोङ्दो हागो है, युसान्सो भनेको हामीले भनेका थियौँ कि त्यो इलेक्ट्रिक खालको व्यायाम जिममा प्रयोग गर्ने खालको हुन्छ नि त्यसलाई होइन, त्यसलाई युसान भन्छ है, है युसान्सो है यो उन्दोङ्दो हागो व्यायाम गर्ने, अनि उम्सिगुल है खोलगोरु छप्छुए हारेको यसै हो। यो वास्तवमा खाना चाहिँ के भन्न खोजेको छ भन्नु भने खानालाई चाहिँ एकदम मिलाएर खानुस् भनेर भन्नुभएको छ, रागो यसो भनेको भनेर भन्नुभएको छ, यसको मतलब तपाईँको के भन्न खोजेको भन्नुहुन्छ भने स्वादिष्ट खाना भन्न खोजेको है, स्वास्थ्य स्वादिष्ट खाना अथवा सन्तुलित भोजन भन्न खोजेको, सन्तुलित भोजन चाहिँ गर्नुहोस् भनेर भन्नुभएको छ भनेको छ, यसको मतलब उसको चाहिँ खेलको राम्रो आएको रहेनछ भन्ने कुरा बुझ्नु पर्यो, उसले चाहिँ व्यायाम नगर रहेछ, उसलाई युसान्सो उन्दुङ भनेको त्यो मेसिनमा चाहिँ हिँड्ने व्यायाम पनि गर्नुहोस् भनेको रहेछ, के भनेको छ उम्सी खोलखोरु छम है सबसे हारागो यसो भनेको त्यो सन्तुलित भोजन है अथवा मिलाएर खानुस् पनि भनेको रहेछ खानेकुराहरू होइन, यसले भन्छ कुरा गुन्यो त्यसो पो हो। छदो खनगाङ्गे सिङ्गुर मुस मैले मलाई मैले पनि स्वास्थ्यमा चाहिँ ध्यान नदिएर चोम खगजम थुए भनेको अलि चाहिँ चिन्ता छ भन्दैछ, ध्यान नदिएर अलि चिन्ता छ भन्दैछ है। यसमा चाहिँ सुजिन भनेको वास्तवमा सुजिनजी र मिन्सुजीको वार्तालाप रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। माथि अब प्रश्न के छ हामीले हेरौँ त एकपल्ट प्रश्न है। यकिन अदि मुनिका भनेको छ, यो खोङ्गन हो कि फेङ्गन हो कि होइसा हो कि हाक्यो, यो पक्कै फेङ्गन हो, फेङ्गनमै सिनहरू बुझ्नु पर्यो हामीले।
है थुरुन नियुङ्गुरो मादुन कसुङ खोर्सुसी भनेको छ सुनेको विषयमा चाहिँ मिल्ने कुरा छान्न भनेको छ है मिल्ने कुरा पहिला हामी एकचोटि सल्भ गरौँ त्यसपछि हामी लिसनिङ सुनौँला है मिन्सु सिनुन खन्गाङ वाल छाल छेङ्गेम निदा भनेको मिन्सुजीले स्वास्थ्यको चाहिँ राम्रो ख्याल गर्छ हो है मिन्सुजीले चाहिँ स्वास्थ्यको राम्रो ख्याल गर्दैन मिन्सुजी भनेको केटी मान्छे हो है यसरी बुझ्नु है सुजिन्सी नाम्जा यसलाई मेटाउँछ एकचोटि बुझ देखिएन अब देखिन्छ है सुजिन भनेको केटी मिन्सु भने केटा है मिन्सुले स्वास्थ्य ख्याल गरेको हो त होइन कि ख्याल गरेको कारण गरेको भए त राम्रो आउँछ होइन तर के भएको छ छेगा उन्दको नम आने छ भनेको मैले चाहिँ व्यायाम चाहिँ धेरै नगरेर हो भनेको छ नि त होइन यसरी बुझ्नु पर्यो है यसले व्यायाम नगरेर रहेछ भन्नु पर्यो यसले चाहिँ राम्रो ख्याल गरेको रहेनछ भन्ने कुरा हामीले बुझ्नु पर्यो यो पनि मिलेन है तपाईँहरूले सुन्नु होला है मिन्सु दुईले भन्छ मिन्सु सिनुन उन्दुङुल फिरो हामीलाई मिन्सुजीलाई चाहिँ के छ तपाईँको उन्दुङ व्यायाम चाहिँ आवश्यक छ त के भन्छ मिन्सुजीलाई चाहिँ केटा मान्छेलाई व्यायाम आवश्यक छ है छेगा उन्दुङ न है नमु आने छ यो युसान्सो उन्दुङ दो हागो भनेको छ उसलाई व्यायाम आवश्यक छ यो चाहिँ मिलेको छ कुरा है यो चाहिँ मिलेको रहेछ दुई नम्बर मिलेको रहेछ तिनले हेर्नु छ सुजिन सिनुन खम्जिन खेलगुवार फादर छ सुजिनजीले चाहिँ यो स्वास्थ्यको नतिजा चाहिँ उसले अथवा स्वास्थ्यको रिपोर्ट चेक गरेको रिपोर्ट चाहिँ पाएको हो हेर्नुहोस् यहाँ है यो सुजिनजीले चाहिँ सुजिनजी वास्तवमा चेक गर्न आएको हो मिन्सुजीले वास्तवमा के गर्न आएको यो रिपोर्ट लिन आएको वास्तवमा यो मिलेन है उल्टो ठ्याक्कै उल्टो छ मिन्सु सेनुन खनगाङ खम्जुल फादुल कमिदा भनेको मिन्सुजीले चाहिँ के छ खनगाङ खम्जुल फादुल कमिदा भनेको यो पाउनु पाउनुहुन्छ भनेको छ है खम्जिन वास्तवमा खनगाङ खम्जुल भनेको स्वास्थ्य चेक उसले पाउने होइन उसले मिन्सुजीले स्वास्थ्य पहिल्यै चेक गरिसक्यो उसले खेलुगा मात्र लिन आएको अथवा हेर्न आएको रिपोर्ट मात्र हेर्न आएको भन्ने कुरा हामीले बुझ्नुपर्छ है अब यही कुरा छ यही कुरा तपाईँ लिसन सुन्नुहोस् त के भनेको छ4에서 5번 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 수준 씨, 병원에는 웬일이에요? 건강검진이 있어서 왔어요. 민수 씨는요? 저는 검진 결과를 보러 왔어요. 그래요? 결과 잘 나왔어요? 제가 운동을 너무 안 해서요. 유산소 운동도 하고 음식을 골고루 섭취하라고 했어요. 그렇군요. 저도 건강에 신경을 못 써서 좀 걱정이 돼요. 네. 이 자료를 봐야 돼요. 민수 씨는 운동을 필요합니다. 하니까 민수들한테 게 있어? 뱀고 아버지가 하니까 우리 이제 뱀 나가야 라이서 반지가 가지고 있어. व्यायामको आवश्यक र सन्तुलित भोजनको पनि आवश्यक कुराकानी गरेको छ त्यही भएर पाँचको चाहिँ दुई नम्बर एन्सर हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है तपाईँले एकदमै सुन्ने प्र्याक्टिस गर्नुहोला यसको है हो वाकचाङ एन्सर भनेको छ हेर्नुहोस् त थेवाल थुतको छिरमुनि आलमादन खसुन खुर्सु चाहिँ भनेको छ नाम जानुन मोसे थे इयागी हागु सुम्निका केटाले केसको बारेमा कुराकानी गरिराखेको छ वानगी वी है फिरोसङ भनेको छ हेर्नुहोस् त यो वास्तवमा वाङ्गी उई फिरुसम भनेको वाङ्गी भनेको हावा है यो वास्तवमा हावा खेलाउनु पर्ने आवश्यकता भन्न खोजेको है हावा खेलाउने आवश्यकता फिरुसम भनेको आवश्यकता है हावा खेल्ने आवश्यक खेलाउने भनौँ न ओहोर दोहोर रहने भन्न खोजेको आवश्यकता वानफुङ्गी साङ्बा भनेको यो वानफुङ्गी भनेको भेन्टिलेसन प्रयोग गर्ने तरिका है साङ्बा भनेको प्रयोग गर्ने तरिका नालसिवा छागम्दा भनेको मौसम र कार्यस्थल है छागबजाङ छङ्सो फाम्बो भनेको कार्यस्थलको सफा गर्ने तरिका भनेको छ यो केसको बारेमा कुराकानी गरेको छ हामी एकपल्ट यहाँ परौँ है
यो जुन नालसेगा छोज भनेको आज भोलि मौसम चिसो भइदिएर वानगिरुल छाजु सिखिजी आनुन खस खासुङ भनेको यो वानगी भनेको हावा ओहोर दोहोर गर्ने है कुरा चाहिँ प्राय चाहिँ यो सिखिजी आनुगत खासुङ भनेको पालना नगरेको जस्तो छ भन्दैछ है। ओरे थुङ्गन भनेको लामो समयको अवधि चाहिँ छाङमुल थाक्तो भनेको झ्याल बन्द गरेर छागबुल हागे थोइमेन भनेको काम गर्नुपर्ने भएकाले छागबजाङ ने भनेको कार्यस्थलको भित्रमा चाहिँ मन्जीका धुलो चाहिँ है साइगे थुम्न भनेको धुलो चाहिँ एकदमै के छ चाङ लागेको छ एकदम धुलो बढी भएको छ भन्दैछ। छागबुल सिजाग हागी छ नि काम सुरु गर्नुभन्दा पहिले वानफुङ्गुल कोक भनेको भेन्टिलेसन चाहिँ है अनिवार्य थुल्गो थुल्दा भनेको वास्तवमा अन गर्न भन्न खोजेको है थुल्दा र तपाईँको त्यसलाई हामी खेदा पनि भन्न सक्छौँ एउटै हो है यसरी बुझ्नु होला है खेदा थुल्गो खो है अन गरेर छागब छुङ्गान है जुम खाने भनेको कामको अवधि है छुङ्गान छुङ खाने भनेको अवधि भन्न खोजेको अवधिको चाहिँ बिच बिचमा है छुङ खाने भनेको अवधिको छुङ्गान छुङ खाने भनेको अवधिको बिच बिचमा भन्न खोजेको है। छुङ्गान भनेको के हो मध्यम तपाईँको हामी भन्छौँ नि बिचमा भन्छौँ नि होइन बिच बिचमा चाहिँ छाङमुरुल छाजु भनेको झ्याललाई है प्राय चाहिँ एर छुसेगी फाल्मदा भनेको खोली है दिने चाहिँ कामना गर्छु भन्दैछ। यसको मतलब केसको बारेमा कुराकानी गरेको होला भन्नुहोस् त यसो हेर्दाखेरि तपाईँ वानगिउई फिरोसङ भनेको तपाईँको है हावा खेलाउनु पर्ने आवश्यकताको बारेमा है खेलाउनु पर्ने भनेको वानगी भनेको भेन्टिलेट भन्ने बुझ्नु होला हावा ओहोर दोहोर गर्ने कुराको आवश्यकताको बारेमा कुराकानी गरेको हो जस्तो लाग्छ मलाई होइन एक नम्बर भनेको छ यो एन्सरै लाग्यो अहिले हामीलाई तर अरू पनि हामी हेरौँ है के भनेको छ वानपुङ्गी साङबो भनेको भेन्टिलेसन लेसन चाहिँ चलाउने तरिका चलाउने तरिका खासै कुराकानी गरेको छैन चलाउने कुरा त गरेको छ तर चलाउने तरिकाको बारेमा सिकाएको चाहिँ छैन है यसरी बुझ्नु होला तपाईँले। नालसे वा छागम्दा भनेको यो मौसम र यो कार्यस्थलको बारेमा कुराकानी गरेको छ त यो पनि कुराकानी गरेको छैन है। छागौजाङ यो कुरा गरे तापनि थोरै थोरै कुरा गरे तापनि तपाईँको फ्याक कुरा छान्नु पर्यो हामीले है छागौजाङ छङ्सो फाङ्मा भनेको कार्यस्थलको सफा गर्ने तरिकाको बारेमा कुराकानी गरेको छ है यो धुलो धेरै हुन्छ भन्ने कुराकानी गरेको छ गर्न चाहिँ तर छङ्सो गर्ने कुराकानी गरेको छैन है। यसमा हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने वानगिए फिरुसङ भनेको हावालाई चाहिँ ओहोर दोहोर गराउने आवश्यकता बारेमा कुराकानी गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। हावालाई चाहिँ ओहोर दोहोर गराउने आवश्यकता बारेमा कुराकानी गरेको छ भन्ने कुरा बुझ्नुपर्छ एक नम्बर एन्सर हुन्छ है। हेर्नुहोस् त एन्सर एक नम्बर रहेछ यसलाई तपाईँ एकपल्ट लिसन सुन्नुहोस् त50과 1. 대화를 듣고 질문에 알맞은 것을 고르십시오. 요즘 날씨가 추워져서 환기를 자주 시키지 않는 것 같습니다. 오랫동안 창문을 닫고 작업을 하게 되면 작업장 내에 먼지가 쌓이게 됩니다. 작업을 시작하기 전에 환풍기를 꼭 틀고 작업 중간중간에 창문을 자주 열어주시기 바랍니다. 네. 남자는 무엇에 대해 이야기하고 있습니까? 부르 우리 환기고 아버지도 바람 그라가니 거리고 수르디 바르스마 이 झ्याल बन्द गर्नु हुँदैन तपाईँको झ्याल खोल्नुपर्छ है वानफङ्गी पनि चलाउनु पर्छ भन्ने कुराकानी गरेपछि यसको मतलब वानगीको आवश्यकताको बारेमा यसको मतलब हावा ओहोर दोहोर गर्ने कुराको आवश्यकताको बारेमा कुराकानी गरेको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। अब हामी फिनखान हेरौँ त यसमा लिसनिङ आवश्यक परेन अब फिनखाने मात्रै हेरौँ फुल्याङपुङ भनेको छ है फुल्याङपुङ भनेको आवश्यक है आवश्यक नहुने कुराहरू भन्न खोजेको है ड्यामेज सामान भन्न खोजेको है ड्यामेज सामान त्यसलाई ड्यामेज सामान भनौँ न है खेसोक नाउँको इसुनिका लगातार आएको हुनाले आएको कारणले चाहिँ मुन्जेरुल समस्या चाहिँ र
सुलसु इन्नुन फाम्बुल छाजायाम्द भनेको तरिका चाहिँ के छ खोज्नुपर्छ भन्छ है। खेसल हान है सुधार गर्ने भन्न खोज्यो यो। खेसल हान्दा भने खेसल हान्दा भने सुधार गर्नु, खेसल हाल भने सुधार गर्ने। छुई हाल है सावधान हुने। यो छुन्सो हाल है पालना गर्ने सिकिँदा होइन। छङ्गी हाल मर्मत गर्ने, हामी मर्मत गर्ने है। बुझ्नु पर्यो कि यो ड्यामेज सामानहरू लगातार आइरहेको कारणले चाहिँ समस्या चाहिँ सुधार गर्ने गर्न सक्ने तरिका चाहिँ खोज्नुपर्छ। समस्या सुधार गर्ने, समाधान गर्ने है, पालना गर्ने, मर्मत गर्ने। समस्या मर्मत गर्ने पनि भएन, पालना गर्ने कुरा पनि भएन, के समाधान गर्ने के गर्ने सुधार गर्ने। यसमा त के हुन्छ भन्नुहुन्छ नि, सुधार गर्ने समस्या चाहिँ सुधार गर्ने भन्ने कुरा अर्थ लाग्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। समस्या चाहिँ सुधार गर्ने भन्ने यसमा प्रयोग गर्न सकिन्छ भनेर बुझ्नुपर्छ यसमा चाहिँ है। अब हेर्नुहोस् त यहाँनिर दुईले छागबजाङ वाङगेङी फेल्लोकीको धाजी आना छ। कार्यस्थलको चाहिँ वाङगेङ वातावरण चाहिँ है फेल्लो खासै चाहिँ के को धाजी आना छ सफा नभएर। नुल भनेको सधैँ, सधैँ भन्न खोजेको है, सधैँ डर कुहे है को लागि। ए सुरुल फिनिमिदा भनेको यसो भनेको वास्तवमा के भन्न खोजेको भन्नु ख्याल है। यसले ख्याल गर्नुपर्छ भन्न पनि सकिन्छ है। यसो फेन निम्दा भनेको वास्तवमा यो वास्तवमा मेहनत गर्नुपर्छ है। यो यसले मेहनत गर्ने बानी छ भन्न खोजेको वास्तवमा है। यसो फेन इम्दा भनेको यो मेहनत गर्ने अथवा ख्याल गर्ने बानी छ भन्न खोजेको है। अब बुझ्नु पर्यो हिउसिकुल छुई हागी भनेको आराम गर्नु है, आरामको समय सदुपयोग गर्नु अथवा आराम गर्नु। सुतुरे सिङ्गुल हागी भनेको स्ट्रेचिङ गर्नु, तन्काउनु है। खोल गोरु छपछुए हागी भनेको वास्तवमा यो सन्तुलित भोजन गर्नु गर्ने भन्न खोजेको। छङ्गेरोले युछे हागी भनेको सरसफाइ चाहिँ कायम गर्ने भन्न खोजेको छ है। अब बुझ्नु पर्यो हामी चाहिँ छागोजाङ वाङ्गेई फेल्लो किकु धाजी आना छ। कार्यस्थलको वातावरण चाहिँ खासै राम्रो सफा नभएर सधैँ के गर्नुपर्छ सरसफाइ कायम गर्नको लागि सरसफाइ कायम गर्नको लागि है। यो एसुनुन फेनिम्दा भनेको ख्याल गर्नुपर्छ भन्न पनि सकिन्छ अथवा कायम गर्नको लागि मेहनत गर्नु पर्दछ भन्न पनि सकिन्छ है। मेहनत गर्नु पर्दछ भन्न पनि सकिन्छ, ख्याल गर्नु पर्दछ भन्न पनि सकिन्छ। यसको अर्थ यसरी बुझ्न सकिन्छ है। अरू वास्तवमा सफा भयो भने यो आराम गर्ने कुरा हुन्छ र सफा नभएकाले सधैँ आराम गर्ने कुरामा चाहिँ ख्याल गर्नुपर्छ। मिल्यो त? मिलेन के? सफा नभएकाले स्ट्रेचिङ गर्ने कुरामा ख्याल गर्नुपर्छ। मिल्यो त? मिलेन होइन। सफा नभएकाले सन्तुलित भोजन गर्ने कुरामा ख्याल गर्नुपर्छ। मिल्यो त? मिलेन। सफा नभएकाले सफा गर्ने सरसफाइ कायम राख्ने कुरामा ख्याल गर्नु पर्यो नि त होइन। छङ्गेल भनेको सरसफाइ भन्न खोजेको है, युचे आधा हागी भनेको कायम गर्ने कुरा भन्न खोजेको यसरी बुझ्नु होला है। छङ्दाबन साबन इम्निदा। अब तिनको हेर्नुहोस् त यो फाल उन्दुङ मुख उन्दुङ हरि उन्दुङ है हगक्ची उन्दुङ यो वास्तव के हो? यो वास्तवमा अघि हामीले पढेको अनुसारले मुखको उन्दुङ गरिराखेको छ भन्ने कुरा बुझ्नु पर्यो है। गाह्रो केही पनि छैन, चित्र हेर्नुलाई बुझिन्छ। छोछिलो छुई हाँस्यो भनेको छोछी, हेर्नुहोस् त उपाय चाहिँ अपनाउनु होस् भनेको छ। खिगुल साल्फे फस्यो है, मेसिनलाई चाहिँ परीक्षण गरी हेर्नुहोस् भनेको छ। आन्जन छुच्चीको छिकिसे भनेको
सुरक्षा निर्देशन चाहिँ पालना गर्नुहोस् भनेको छ। छागब थोगुर्लु छङ्गु मासे भनेको है यो कामका औजारहरूलाई चाहिँ चेक जाँच गर्नुहोस् भनेको छ। यो चेक जाँच गर्ने कुरै छैन है, होइन। उपाय अप्नाउने भनेको छ एक नम्बरको, दुईको के भनेको छ, खिगो परीक्षण गर्ने, खिगे परीक्षण गर्ने कुरै भएन। आन्दोलन सूचीको चिकित्सा भनेको यो सुरक्षित है सुरक्षा निर्देशन चाहिँ पालना गर्ने भनेको छ। वास्तवमा यो मान्छेले पालना गरेको कुरा देखाइरहेको छ कि है, सुरक्षा है निर्देशन चाहिँ पालना गरेको कुरा, पालना गर्नुहोस् भनेको छ, पालना गरेको कुरा देखाएको छ भन्ने कुरा हामीले बुझ्नु पर्यो है। यो उपाय अपनाएको कुरा त होइन नि त वास्तवमा, होइन। के छ सुरक्षा, के छ सुरक्षाको चाहिँ निर्देशन चाहिँ उसले पालना गरेको भन्ने कुरा हामीले बुझ्नु पर्यो। सबै उसले सेट लगाएर बसेको छ नि त है, कपडाको सेट लगाएर बसेको छ भन्ने कुरा बुझ्नु पर्यो। पाँचको हेर्नुहोस् त, आने फाने है छलमेङ्गो र माझ्यान खसुङ खुर्सी भनेको छ सूचना पार्नेमा है व्याख्या गरेको नमिल्ने कुरा छान्नुहोस् भनेको छ है। आन्जन खिउ भनेको है सुरक्षाको तालिम भनेको छ, सुरक्षाको तालिम। इल्सी भनेको समय तालिका, 2 महिना 27 गते इरोल इसिप सिरिल भनेको छ, 2 महिना 27 गते मुगिल है बिहिबार 14 बजीदेखि 16 बजीसम्म भनेको 2 घन्टाको अवधि रहेछ भन्ने कुरा बुझ्नु पर्यो। बिचको समय 14 भनेको 2 बजेदेखि कति बजीसम्म, 4 बजीसम्म रहेछ भन्ने कुरा बुझ्नु पर्यो। कति घन्टाको लागि, 2 घन्टाको लागि रहेछ। छाङ्सु ठाउँ हेर्नुहोस् त, थे खाङदाङ भनेको, थे भनेको ठुलो भनेको है, खाङदाङ भनेको सभा हल भन्न खोजेको है, है एउटा हल जस्तो हो, ठुलो हल भन्न खोजेको यसरी बुझ्नु होला। अब यसको हामीले मिल नमिल्नेको छ त, आन्जन खेगुल हामी त सुरक्षित तालिम हो मिल्यो यो खेगुल है, थेगाङ थाङ साएस हामी त भनेको तालिम चाहिँ थे खाङदाङ यस हामी त भनेको थे खाङदाङ यस हो गर्ने हो ठाउँ त्यही नै हो, यो पनि मिल्यो होइन। नमिल्ने खोजेको छ हामीलाई। मोग्युल ओजने खुल हामी त भनेको मोग्युल भनेको बिहिबार चाहिँ, ओजन भनेको एएम बिहान चाहिँ तालिम हो। 14 देखि 16 भनेको 2 देखि 4 भन्न खोजेको, यो भनेको 14 देखि 16 भने जहिले पनि 14 16 भन्यो भने 13 14 15 16 भनेको 1 2 3 4 पिएमको समय हुन्छ, यो ओजन होइन ओहु हो भन्ने कुरा बुझ्नु होला है। यो एन्सर मिलेन। थुसिकान थुङ्गान खिउगुल हाल कम्ता भनेको 2 घन्टाको अवधि है, यो हो 14 देखि 16 भने 2 घन्टा अवधि हो त, हो नि त, यो पनि मिल्यो। नमिल्ने कुरा के रहेछ, 3 नम्बर रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। एन्सर चाहिँ 3 नम्बर भयो है। अब वाक्चाङ एन्सर भेटौँ त, फिनखान थुरकाल खाजा आलमाजन खसुङ खोर्सिजो भनेको छ खाल ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छानोस् भनेको छ। हेर्नु है एकले के भन्नुहोस्, हेर्नुहोस् त, इरी कुन्नामेन भनेको काम सकियो भने फान्दोसी अनिवार्य रूपमा सुइसिलो नेरिगो भनेको सुइचलाई झारेर तल झारेर फुल्ल खु भनेको प्लगलाई चाहिँ पोबासा निकाल्ने, सुई तल झार्ने अनि प्लगलाई निकालेर डर रुल रुल चाहिँ यो छादान हेया हम्निदा है। छादान भनेको वास्तवमा बन्द गर्नुपर्छ भन्न खोजेको यो है, बन्द गर्नुपर्छ भन्दैछ। के बन्द गर्ने हेर्नुहोस् त, मूल पानी, खास ग्यास, छनवन भनेको तपाईँको छनवन भनेको पावर सप्लाई भन्न खोजेको यो, है मेन मेन ठाउँ हुन्छ नि जसलाई छनवन भन्छ पावर सप्लाई गर्ने ठाउँ। खिरो भनेको के भयो, तेल। केलाई वास्तव भन्नुहोस् त, इरी कुन्नामेन काम सकियो भने फान्दुसी अनिवार्य सुइसुर नेरीको स्विचलाई तल झार्ने है, फुल्लकुल पोपको भनेको प्लग निकालेर छनवन भनेको छनवरलु भनेको पावर सप्लाईलाई चाहिँ के गर्ने, थान्छन् हेम्द भनेको बन्द गर्नुपर्छ भन्नु पर्यो है, बन्द गर्नुपर्छ केलाई, छनवनलाई रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब पानीको यहाँ के आवश्यक पर्यो त, पानीलाई बन्द गर्ने खासो ग्यासलाई खिरुन तेललाई हो त, होइन है, छनवनलाई हो भन्ने कुरा बुझ्नु पर्यो है। दुई के हेर्नुहोस् त, अझै फुलखोकी छौ मगसे, हिजो चाहिँ फुलखोकी पहिलो पटक खाए, छनुन मिउन उम्सिकुल छाल मुत मङ्नुन दे है, मैले चाहिँ पिरो खाना चाहिँ राम्रो नखाएकाले फुलखोकी नुन भनेको
यो फुलकोगी भनेको एउटा मासुको परिकार होइन, चेकुवा र है मानास छो है के छ अनास नभएर, अनास नबसे नभएर छोवा सुन्दा भनेको राम्रो भयो भन्दैछ। चाहजी चाहता भने चर्को नभएर मन पर्यो राम्रो भयो। मेपजी पिरो नभएर, थालजी गुलियो नभएर, थालजी अनास, सुजी तितो नभएर के भन्नु पर्यो? छनुन मेरो उम्सेको छाल मोत मगनुन्दे है, खाएको थिएन तर फुलखो गिरुल मेप्जी आना छ पिरो नभएर छुवा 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 सुन्दा भनेको राम्रो भयो अथवा मन पर्यो भन्न खोजेको छ। यसको मतलब बुझ्नु पर्यो कि मेप्जी पिरो खाना उसलाई चाहिँ मन पर्दो रहेनछ, उसले पहिलोपटक खाएको रहेछ। पहिला उसले चाहिँ पिरो खाना है छनुन उसले चाहिँ मन पर्दो रहेनछ है, खाएको रहेनछ, सरी छाल मुत मगनुहुन्थ्यो राम्रोसँग खाएको रहेनछ, तर फुलखोगी भनेको त्यो फुलखोगीमा चाहिँ मेब्जी अनास पिरो नभएर उसलाई चाहिँ छोवा सुन्दा भनेको मन पर्यो भन्दैछ, त्यो राम्रो लाग्यो भन्दैछ है, पिरो नभएको कारणले गर्दाखेरि हो भन्ने कुरा हामीले बुझ्नु पर्यो है। तिमी हेर्नुहोस् त, यो इम्पोर्टेन्ट क्वेसन 3 नम्बरको आइरहेको छ एकदममा है। भुइकुकिन दुङदुङजुङ भनेको विदेशी परिचय पत्र, नुल भनेको सधैँ, खाजीको थानाया हामेन भनेको लिएर जाने आउने गर्ने हो भने था गर्ने हो है, लिएर जाने आउने गर्ने, र थारुन सारा मेगे भनेको फरक मान्छे अर्को मान्छेलाई चाहिँ, फिल्ले छुसी है छुअसुनु भनेको सापटले दिने कुरा चाहिँ के छ, सापट दिने चाहिँ आन थुम्दा भने हुँदैन, सापट दिन चाहिँ हुँदैन, दिएर हुँदैन, इर बरिमेन भनेको हरायो भने छुरीको खोल्ने सामुसो यस सामुसो भनेको अध्यापन कार्यालयमा चाहिँ सिङ्गो हागो रिपोर्ट गरेर हेर्नुहोस् त। अब बुझ्नु पर्ने कुरा के छ भन्नुहुन्छ भने, तपाईँको एलियन कार्ड यदि हरायो भने सिङ्गो कहाँ गर्नु पर्दैछ, छुरीको गुमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो कि है, पुलिसमा रहेछ है, सिङ्गो कहाँ गर्नु पर्दैछ, छुरीको गुमा रहेछ भन्ने कुरा बुझ्नु पर्यो। सिङ्गो हागो फादय हामिदा के पाउने, सिन्छन् निवेदन, दुङरोग दर्ता है, दुङरोग के हो दर्ता, एन्जाङ तपाईँको यो एन्जाङ भनेको थप थप पाउनु पर्छ, छेपालगुम छेपालगुप भनेको वास्तवमा पुनजारी पुन जारी है, पुनजारी चाहिँ पाउनु पर्छ भनेको छ, फेरि पुनः पाउने हो नि त वास्तवमा होइन, पुनजारी चाहिँ पाउनु पर्छ भन्न खोजेको है। अब हामी यसमा चाहिँ सिन्सङ बाई पाउने कुरा भएन के अरे होइन, दर्ता पाउने कुरो भयो, दर्ता गर्ने कुरा भयो, एन्जाङ भने तपाईँको थप पाउने कुरो भन्दा पनि के छ पुनः जारी पुनः पाउनु पर्यो नि त हामीले होइन, के पाउनु पर्यो वही गुबिन दुङ्गु जुङ भन्ने कुरा बुझ्नु पर्यो। भोलि तपाईँको छेपाल गुम हेर्नु तपाईँको के छ भन्नुहुन्छ भने, छेपाल गुप लेखेर यो सिङ्गो हागो भन्ने ठाउँमा खाल ठाउँ आइदिन सक्छ है, यसरी बुझ्नु तपाईँले। अब यसमा सिङ्गो सिङ्गो हागो है सिन्चङ हागो दुङरोग हागो इन्जङ हागो अब आइदिनु सक्छ, हामी सिन्गो हागो हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। एलन कार्ड चाहिँ लिएर जाने नै गर्नुपर्छ र अरू मान्छेलाई दियो भने चाहिँ हुँदैन, हरायो भने अध्यापन कार्यालयमा गएर सिन्गो गर्ने अनि के गर्ने पुनः जारी चाहिँ पाउनुपर्छ भनेको छ, पुनः फेरि हामीले के गर्नुपर्छ जारी पाउनुपर्छ भनेको छ है, यसरी बुझ्नु होला। आजको लागि सक्यो, नबुझेको कुरा केही छ भने तपाईँले मलाई सोधिहाल्नु होला है। अलिक फास्ट भयो नि अगाडि, त्यो भएर टाइम मिस्टेक अलिक टाइम लस भएर म अलिक फास्ट पढाएँ आज, फास्ट त हाम्रो फास्ट नै हुन्छ तर आज अलिक बढी फास्ट भयो।